अब सुरु गर्नु म्याम। नमस्कार। साहित्य कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी संचार सहकारी संस्था लिमिटेडको प्रस्तुति हरेक पल साहित्य सुधा कार्यक्रम अन्तर्गत आज म शान्तिमाया गिरी डायस्पोरा विमर्श कार्यक्रम लिएर कार्यक्रम प्रस्तुताको रूपमा यस जुम मञ्चमा उपस्थित भएकी छु। मानिसको जीवन अनेकौं मृग तृष्णाहरूबाट झेलिएको छ। विश्वको बदलिँदो परिवेश र समयको प्रवाहसँगै आज एक देशबाट अर्को देशमा गएर बस्ने क्रम बढ्दो छ। अनेकौं बाध्यता, व्यवस्था, व्याथा, पीडाले मात्रै नभएर आफ्नै इच्छाले पनि शिक्षा, व्यापार, वाणिज्य, कला, कौशल अथवा अन्य विविध कारणहरूले पनि आफ्नो देश छोडेर विदेशमा गएर बस्ने क्रम जारी छ। नयाँ ठाउँमा जीवनले केही नवीनता र सुख समृद्धि फेला पार्ला कि भन्ने मनमा आशा पनि हुन्छ। त्यसैले होला नेपालबाट पनि वर्षेनी हजारौं नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा पुगिरहेका छन्। मूलतः रोजगारी, अध्ययन र व्यापारका सिलसिलामा विश्वको कुना काप्चामा पुगेका नेपालीहरूको आप्रवासी जीवन जिउने अवस्था बढ्दो छ। यो अहिलेको जीवनशैली, अहिलेको वास्तवता नै बनिसकेको छ। सुखमा दिन बितेको होस्, दुःखमा दिन बितेको होस्, विदेशी परेको कारण जे सुकै र जस्तो सुकै भए तापनि घर देशबाट छुट्टिएर परदेश बस्नु पर्दा स्वाभाविक रूपले आफ्नो व्यक्तिको मनले आफ्नो माटोलाई, देशलाई, भाषा, साहित्य, संस्कृति, वेशभूषा, आफन्त र आफ्नोपनलाई चटक्कै भुल्न कहाँ सक्छ र? शरीर विदेश पुगे पनि मन भने स्वदेशमै घुमिरहेको हुन्छ। मनभित्र देश दुखिरहेकै हुन्छ। यस्तै यस्तै दुखाइलाई, न्यास्रोलाई मेटाएर घर देशसँग जोडिएर अनुभूति गरेर रमाउन, कल्पनामा देश उभ्याएर देशविहीनताको कहरबाट आफूलाई निवृत्त गर्ने प्रयासमा नेपालीहरूले आफू पुगेको विदेशी मुलुकमा नेपाली समाज निर्माण गरेका छन्। भावनात्मक एकता गाँसेका छन्। नेपालमा मान्ने सबै धर्म चाड पर्वहरू मनाइरहेकै हुन्छन्। बेला मौकामा नेपाली पहिरनमा सजिएका हुन्छन्। नेपाली गीत सङ्गीतमै मनोरञ्जन लिन खोज्छन्। नेपाली भाषामै कुराकानी, दुःख सुख साटासाट गर्छन्। यसरी विश्वका विभिन्न मुलुकमा नेपाली डायस्पोरा निर्माण भइरहेको अवस्था छ। त्यति मात्र होइन, परदेशीय जीवनसँग गाँसिएर आउने अनेकौं मार्मिक अनुभूति र यता आफ्नो मातृभूमि, गाउँघर, समाजको स्मृतिजन्य अनुभूतिलाई पोखेर आफ्नै नेपाली भाषामा कविता, कथा, उपन्यास, न्याययात्रा जस्ता अनेक साहित्यिक रचनाहरू पनि सिर्जना गरिरहेको अवस्था छ। यसैले पनि वर्तमान समयमा डायस्पोरा र डायस्पोरिक साहित्यको अवधारणा, यसको व्यापकता र महत्त्वबारे पर्याप्त जिज्ञासा र चासो दिन प्रतिदिन बढिरहेको अवस्था छ। डायस्पोरा विषयमा अभिरुचि राख्ने सम्पूर्ण जिज्ञासु मनहरूलाई नै मध्यनजर गर्दै आजको यो कार्यक्रम डायस्पोरा विमर्शमै केन्द्रित गरिएको छ। यस विमर्श तथा अन्तर्क्रियाका लागि आज दुईजना विज्ञ अतिथि वक्ताहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरू हुनुहुन्छ डाक्टर रामजी तिमिल सिन्हाज्यू। डाक्टर रामजी तिमिल सिन्हा विगत 2 दशकदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पस धरानमा अङ्ग्रेजी विभागमा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। उहाँको स्थायी बसोबास इटहरी उपमहानगरपालिका सुनसरी हो र उहाँले नेपाली डायस्पोरिक साहित्य कविता विधामा त्यहाँमाथि अङ्ग्रेजीमा विद्यावारिधि गर्नुभएको छ। उहाँको अङ्ग्रेजी र नेपाली भाषामा अनुसन्धानमा आधारित विभिन्न पुस्तकहरू पनि प्रकाशित छन्। देशभित्र र बाहिरबाट कविता, अनुवाद र साहित्यका अन्य विधा तथा प्राज्ञिक लेखनका विषयमा दर्जनौं अनुसन्धानात्मक, वैचारिक, समालोचनात्मक लेखहरू प्रकाशित भइरहन्छन्। उहाँका शैक्षिक, साहित्यिक, बौद्धिक सक्रियताका कारण उहाँ यी सबै क्षेत्रमा सुपरिचित, सम्मानित व्यक्तित्व हुनुहुन्छ। प्रवासवाद र नेपाली डायस्पोरा समाज तथा साहित्य शीर्षकको अर्को पुस्तक पनि छिट्टै आउँदै रहेछ, प्रकाशित हुँदै रहेछ उहाँको। यसको लागि मैले सरलाई यसै मञ्चबाट शुभकामना पनि भने। अर्का अतिथि वक्ता हुनुहुन्छ डाक्टर बिन्दु शर्मा। उहाँ 2063 सालदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रत्न राज्यलक्ष्मी क्याम्पस काठमाडौँमा नेपाली विषयमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएको छ। गीत, कविता, गजल, समालोचना, संस्मरण, कथा, निबन्धमा ऊर्जाशील उपस्थिति छ उहाँको। समालोचनाको 7 वटा पुस्तक उहाँको प्रकाशित भइसकेको छ। त्यसैगरी एउटा कथा संग्रह, एउटा कविता संग्रह प्रकाशित भइसकेको छ। विभिन्न साहित्यिक पत्रिकाको सम्पादन सम्बन्धी पनि धेरै नै अनुभव छ उहाँसँग।
अविरल जनसाहित्य यात्रा, जनसाहित्यिक मञ्च, नेपालको काव्य विभागको संयोजकको भूमिकामा पनि उहाँ सक्रिय हुनुहुन्छ। कला साहित्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा पनि सक्रिय संलग्नता छ उहाँको। शैक्षिक साहित्यिक बौद्धिक सक्रियताका कारण नेपाल सरकार लगायत थुप्रै साहित्यिक सामाजिक सङ्घ संस्थाबाट पुरस्कार, पदक, सम्मान तथा विभूति पनि विद्युत वृत्ति पनि प्राप्त गर्नुभएको छ। दुवै अतिथि विद्वान वक्ताहरू आजको कार्यक्रमको आकर्षक व्यक्तित्व हुनुहुन्छ। यहाँहरूको कीर्ति, सिर्जना, शैक्षिक साहित्यिक सामाजिक क्षेत्रमा देखिएको सक्रियता र योगदानका बारेमा सबै उल्लेख गर्ने भने मलाई 1 घण्टा समयले पनि नपुग्ने देखेँ मैले। त्यसैले मैले यहाँहरूको परिचयलाई एकदम सार संक्षेपमा मात्र भन्न बाध्य भएँ। हजुरहरूको बौद्धिक, शैक्षिक, साहित्यिक प्रगति र सक्रियताप्रति हार्दिक सम्मान व्यक्त गर्दै यस जुम मञ्चमा यहाँहरूलाई मेरो हार्दिक स्वागत तथा अभिवादन छ। धन्यवाद म्याडम। त्यसै गरी आजको यस जुम मञ्चमा विभिन्न बौद्धिक साहित्यिक व्यक्तित्वहरू पनि जोडिनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेपालको अध्यक्ष सन्ध्या पहाडी म्याम पनि अघि शुभकामना छै भनेर एकछिन आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यसै गरी अनिशासन नेपालका महासचिव ऋषभदेव घिमिरेज्यूको पनि उपस्थिति छ, खुसी छु म। त्यसै गरी मधु पाठकज्यू, सुमन घिमिरेज्यू, रञ्जना निरेलाज्यू, देवकी तिमिल सिन्हाज्यू, मैया लामिछानेज्यू, भुवन शिवाकोटीज्यू लगायत उपस्थित छ। अन्य साथीहरू पनि जोडिँदै गर्नुहोला भन्ने आशा छ। त्यस्तै गरी हामीलाई देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीलाई हेर्न सुन्न पनि तयार भएर बसिरहनु भएको होला। सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। अब हामी विमर्श तथा अन्तर्क्रियामा प्रवेश गर्नेछौँ। त्यसभन्दा अगाडि मैले ऋषभदेव घिमिरेज्यूले एउटा सानो सूचना उहाँले सञ्चार गर्छु भन्नुभएको छ। उहाँले आफ्ना केही अभिव्यक्तिहरू राखिदिनु हुन म ऋषभदेव घिमिरेज्यूलाई अनुरोध गर्दछु। हजुर, यो साहित्य विमर्श हरेकपल.com बाट जुन प्रसारित छ, सबै आजका विद्वान व्यक्तित्वहरू आदरणीय रामजी सर, बिन्दु म्याडम हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः आजको विषय पनि साँच्चै यो नेपाली साहित्यको मातृभूमिबाट विश्वभरि छरिएर रहेका नेपालीहरूले सिर्जना गर्ने डायस्पोरिक साहित्यका बारेमा नै विमर्श भएको हुँदा हामी आजबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको निर्वाचन प्रक्रियामा छौँ। इमेलहरू प्राप्त भएका छन्, इलेक्ट्रोनिक भोटिङ हुँदैछ। नेपाली साहित्यको उन्नयनका निमित्त जहाँ रहेर पनि आफ्ना सिर्जना गर्नुहुने सम्पूर्ण साहित्यानुरागी व्यक्तित्वहरू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सदस्य, आजीवन सदस्यहरूमा हाम्रो यो चुनावी प्रक्रियामा सहभागी भएर नेपाली साहित्यको श्रीवृद्धिका निमित्त स्वच्छ एउटा टिमलाई निर्वाचित गरिदिन हुन म अनुरोध गर्दछु। र डायस्पोरिक साहित्यका बारेमा आफूले विद्यावारिधि गर्नुभएका रामजी सर, बिन्दु म्याडम, नेपाली साहित्यको यो श्रीवृद्धिका निमित्त डायस्पोराले पुर्याएका योगदानहरूका बारेमा यहाँहरूले चर्चा गर्नुहुनेछ। स्वागत अभिवादन व्यक्त गर्दै यो कार्यक्रम शुभकामना व्यक्त गर्दछु र बाँकी प्रक्रिया अगाडि बढाउन शान्ति म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद ऋषभ सर। एउटा समसामयिक सूचना यहाँले दिनुभयो, सायद सम्बन्धित व्यक्तिहरू समक्ष यो पुग्नेछ भन्ने आशा लिएको छु। अब हामी विमर्श तथा अन्तर्क्रियामा प्रवेश गर्दैछौँ। हाम्रो कार्यक्रम डायस्पोरा र नेपाली डायस्पोरिक साहित्यमा केन्द्रित हुनेछ। अन्तर्क्रियापछि फ्लोर ओपन गर्नेछौँ र आजको विषयवस्तुसँग सम्बन्धित रहेर उपस्थित दर्शक श्रोताहरूले पनि आजका अतिथि वक्ताहरूसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ यो हाम्रो अन्तर्क्रियाको अन्तिममा। यति भन्दै म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यहाँ अन्य कहीँबाट आवाज आएको छ भने आफूले बोल्न नपर्दा पालो नआउँदा यहाँहरूले कृपया म्युट गरेर राखिदिनु हुन अनुरोध गर्दछु म। अब म डाक्टर रामजी तिमिल सिन्हा सरसँग म आफ्नो जिज्ञासा राख्दछु। आज हामी डायस्पोरा विमर्शमै छौँ। सबभन्दा पहिला त यो डायस्पोरा भनेको के हो, यसबारेमा, यसको अवधारणा, यसबारेमा हामीलाई हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई छर्लङ्ग पारिदिनुहोस् न। हुन्छ म्याडम, यो साहित्यिक कार्यक्रम पनि भएको हुनाले म यहाँहरूलाई नमस्कार गर्दै
केही हरफ कविताबाट मेरो कुरा राख्छु, जो प्रमाण पनि हो डायस्पोरा के हो भन्ने कुरा। अमेरिकामा बस्नुहुने देवनाथ अधिकारी लेख्नुभएको कविता हो यो, स्वदेशको माया भन्ने शीर्षकको कविता। त्यहाँ उहाँ भन्नुहुन्छ, सम्झ्यो उच्च हिमाल देशतिरको अग्लो भए लाग्दछ, सम्झ्यो ती झरना पहाडतिरको सङ्लो भए लाग्दछ, ती खोला वनभिर चौरहरिया पाखा पखेराहरू, सम्झ्यो मलाई फर्कुन्थे अहिले बरु। यो खालको भावना देशभन्दा पर हुँदा पनि देशमै सम्झिने र मसँगै देश छ, देशको सम्पूर्ण कुरा भूगोल बाहेक मसँग छ भनेर भन्ने मान्छेहरू जो नेपालभन्दा बाहिर, देशभन्दा बाहिर आफ्नो परिवारसहित स्थायी रूपमा बसोबास गर्नुहुन्छ, उहाँहरूले बनाउनु भएको समाज चाहिँ डायस्पोरिक समाज हो। दुईटा कुरा मैले जोडेँ यसमा, देशभन्दा बाहिर बस्नुहुन्छ र परिवारसहित स्थायी रूपमा बस्नुहुन्छ र उहाँहरूले समाज बनाउनु भएको छ। यति कुरा गर्ने मान्छेहरूको जब समुदाय बन्छ, समाज बन्छ, त्यो समाज चाहिँ डायस्पोरिक समाज अथवा डायस्पोरा बन्छ। हामीले यसमा ध्यान दिनुपर्ने एउटा कुरा के छ भने, डायस्पोरा कुनै वाद होइन, यो चाहिँ समाज र त्यसको परिस्थिति हो। र यसलाई हेर्ने एउटा वाद छ जसलाई अङ्ग्रेजीमा हामी ट्रान्सनेसनलिजम भन्छौँ र नेपालीमा त्यसलाई हामी प्रवासवाद भन्छौँ। प्रवासवादको आँखाले, देशभन्दा बाहिर बस्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोणको आँखाले हेर्दा देखिने समाज, जो समाजमा स्थायी रूपमा बसोबास गर्ने मान्छेहरू परिवारसहित त्यहाँ बस्नुहुन्छ, उहाँहरूले डायस्पोरा बनाउनुहुन्छ। यो सब यसो भनिरहँदाखेरि यो डायस्पोरिक चिन्तन अथवा यो विमर्श चाहिँ उत्तर औपनिवेशिक पोस्ट कोलोनियल डिस्कोर्सको एउटा अङ्ग हो, जसले संसारबाट विश्वका कुनै पनि ठाउँमा जाने मान्छेहरूलाई समान प्रकारले व्यवहार गर्नुपर्छ र एकै प्रकारले हेर्नुपर्छ भन्ने दृष्टिकोणले देश बाहिर बस्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण अन्तर्गत यो आएको हो। अब डायस्पोरा ठ्याक्कै के हो भन्नुभन्दा पहिला म एउटा कुरा यहाँबाट भनिहालौँ। एउटा म्यामको प्रश्न पनि थियो जो मलाई पठाउनु भएकोमा, देश बाहिर जाने बित्तिकै सबैजना डायस्पोरा हुँदैन। पहिलो कुरा हामीले याद गर्नुपर्ने कुरा, आफ्नो देश छोडेर जब मान्छे बाहिर जानुहुन्छ, देश छोडेर बाहिर जानेलाई हामीले भन्ने शब्द प्रवासी हो। ट्रान्सनेसनल भन्छौँ अङ्ग्रेजीमा हामी त्यसलाई, नेपालीमा त्यसलाई प्रवासी भनिन्छ। प्रवासी हुनु भनेको चाहिँ देश छोडेर परदेशमा गएर बस्नु हो, त्यो प्रवासी हो। त्यो प्रवासमा जाने मान्छेहरू हामीले नेपालीहरूलाई मात्र हेऱ्यौँ भने पनि सामान्यतया 3 प्रकारको देखिन्छ। पहिलो प्रकार, हामी कतार जाने साथीहरूलाई हेरौँ, मलेसिया जाने साथीहरूलाई हेरौँ, हङकङ बस्नेहरूलाई हेरौँ, उहाँहरू चाहिँ त्यहाँ काम गर्न जानुभएको हो, आर्जनको लागि जानुभएको हो र स्थायी बस्न जानुभएको होइन। त्यसरी जानेहरूलाई चाहिँ हामी आर्थिक आप्रवासी भन्छौँ, जो चाहिँ अर्थतन्त्रको लागि अथवा अन्य कुनै अर्थ बाहेक अन्य कुनै आफ्नो प्रयोजनको लागि केही समयको लागि नेपाल छोडेर जानुहुन्छ, तर उहाँहरूको सम्पूर्ण कुरा नेपालमै हुन्छ। उहाँहरू चाहिँ आर्थिक आप्रवासी अथवा आप्रवासीहरू, प्रवासीहरूको अङ्ग एउटा उहाँहरू त्यो मात्रै हो। दोस्रो कुरा, कति मान्छेहरू एकदम भिजिटमा जानुहुन्छ, नेपाल बाहिर जानुहुन्छ, तीर्थयात्रामा जानुहुन्छ, भ्रमणमा जानुहुन्छ, त्यसरी जानेहरू पनि प्रवासी हो त्यहाँ उता हुन्जेलको लागि। त्यस्तोहरूलाई चाहिँ हामी बाहिरिया प्रवासी भन्छन्। त्यसलाई ट्रान्सनेसनल आउटसाइडर भन्छ थियोरीमा चाहिँ। बाहिरिया प्रवासीहरू उहाँहरू त्यस्तो मान्छेहरू हो। अब हामी डायस्पोरामा यो दुईटा वर्गभन्दा बाहेक जो अस्थायी रूपमा विदेश गएको होइन, स्थायी रूपमा उही बस्ने गरी अथवा बसिसकेको समुदाय चाहिँ डायस्पोरा हो। त्यो डायस्पोरामा केही विशेषताहरू हुन्छन्। पहिलो कुरा चाहिँ सपरिवार स्थायी रूपमा बसेको अथवा बस्ने गरी तयारी गरिरहेको समूह हुनु पर्यो, जसले गर्दा उसको सम्पूर्ण लगानी त्यो प्रवासमा नै हुन्छ। नम्बर 1 कुरा, त्यसको पहिलो क्वालिटी त्यो हुनु पर्यो। दोस्रो कुरा, त्यो समाज चाहिँ सामूहिक रूपमा सिङ्गो समाज नै नेपाल फर्केर अथवा उत्पत्ति देश फर्केर आउने सम्भावना रहँदैन। कोही एकजना दुईजना आउनु होला त्यो परिस्थितिले, तर समाजै सिङ्गै फर्केर चाहिँ आउन सक्दैन। त्यस्तो समाज बनेको छ, बसेको छ भने त्यो डायस्पोरिक समाज हो। तर यो अस्थायी प्रवासीहरू चाहिँ कुनै पनि बेला, जस्तै मानौँ न मलेसियामा सम्पूर्ण फ्याक्ट्रीहरू बन्द भए नेपाल जा भन्यो भने सबजना नेपाल फर्केर आउनुहुन्छ क्या, एकै समयमा आउन सक्नुहुन्छ। अमेरिकन नेपालीहरू त्यसरी आउने सम्भावना छैन। त्यस कारणले गर्दा उहाँहरू चाहिँ सामूहिक रूपमा फर्केर आउन सक्छ। तेस्रो कुरा चाहिँ यो बन्ने प्रक्रिया छ डायस्पोराको,
त्यो दुईटा प्रक्रिया छ। एउटा चाहिँ अनिच्छित अभिघातकीय सामूहिक प्रवासन भन्छ। जस्तै हेरौँ न, भुटानबाट 1 लाख मान्छेहरू इच्छा नहुँदै लखेटिएर ट्रमेटिक अभिघातकीय प्रभावसहित नेपाल हुँदै संसारमा छरिनु भएको छ। अहिले उहाँहरू चाहिँ भुटानी नेपाली डायस्पोराहरू हो। उहाँहरू चाहिँ अभिघातकीय कारणले भन्नुभएको। अब नेपालमा कुरा गर्ने हो भने नेपालबाट अमेरिका जानुहुने, बेलायत जानुहुने, भारतमा बस्नुहुने, इभन बर्मामा बस्नुहुने नेपालीहरू चाहिँ त्यसरी जानुभएको होइन। उहाँहरू चाहिँ आफ्नै खुसीले आफ्नै कामले केही अवसरको लागि जाँदा उतै बस्न पुग्नुभयो र समाज निर्माण गर्न पुग्नुभयो। यसरी यो दुई प्रकारले है अभिघातकीय कारणले सामूहिक रूपमा र व्यक्तिगत महत्त्वाकांक्षाको कारणले पुग्नेहरूले डायस्पोरा बनाउँछन्। नम्बर 3। तेस्रो कुरा, चौथो कुरा चाहिँ त्यसमा चाहिँ के हुन्छ भने निर्माणको चरण हुन्छ। 4 चरणमा त्यो समाज बन्छ। पहिलो कुरा चाहिँ त्यहाँ पुग्नु पर्यो, पुगेपछि दोस्रो चरणमा त्यहाँ काम गर्नु पर्यो, तेस्रो चरणमा स्थापित भएपछि सांस्कृतिक कुराहरू गर्न थाल्नु पर्यो र चौथो कुरामा अथवा चौथो चरण पुग्दासम्म चाहिँ दोस्रो तेस्रो पुस्तामा आइसकेको हुन्छ। त्यो बेलासम्म चाहिँ राजनीतिक रूपमा म त्यहीँको हो भन्ने कुरा स्वीकार्नु पर्यो, तर पनि सांस्कृतिक रूपमा चाहिँ फेरि त्यहाँको होइन भन्ने फिलिङ भइरहनु पर्यो। त्यो खालको समाज बनेपछि त्यो डायस्पोरा हुन्छ। अर्को चाहिँ यो पहिचानको सचेतता, आइडेन्टिटी कन्सियसनेस चाहिँ सधैँभरि कायम रहन्छ उहाँहरू। म चाहिँ अमेरिकामा बसे पनि नेपाली हुँ, बर्मामा भए पनि म तुलसीको मोठे रोपेर बस्छु, म नेपाली नै हुँ, भुटान हुँदै फेरि बेल्जियम पुगे पनि म फेरि पनि नेपाली नै हुँ भन्ने खालको कन्सियसनेस, त्यो सामूहिक चेतना चाहिँ उहाँहरूसँग हुन्छ। त्यसले के गर्छ भने त्यसले चाहिँ उत्पत्ति देशसँग, जसलाई हामी घर देश भन्छौँ, अङ्ग्रेजीमा होमल्यान्ड भनिन्छ, होमल्यान्डसँग उहाँको कनेक्सन चाहिँ एकदम नजिक रहन्छ। अर्को कुरा के हुन्छ भने घर फिर्तीको चाहना हुन्छ। एउटा उदाहरण म दिइहाल्छु, सानो उदाहरण। फिजीको नेपालीहरू, अहिले फिजीमा नेपाली समुदाय छ, डायस्पोरा नेपाली समुदाय छ, उहाँहरू नेपाल कहिले आउनु भएको छैन। तर उहाँहरूसँग इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने म कुनै दिन नेपाल पुग्न पाएँ भने एयरपोर्टबाट झर्ने बित्तिकै सबभन्दा पहिला म त्यो देशको माटो छाउँछु र मेरो शरीरमा दल्छु भनेर इन्टरभ्यूमा भन्नुभएको छ कि त्यो फिर्तीको चाहना र प्रेम कति छ। त्यो खालको प्रेम भएको मान्छेहरूको समूह हो त्यो। र एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो सातौं गुण के हो भने एउटा साझा स्मृति हुन्छ। साझा भनेको सबैले हाम्रो भन्ने खालको स्मृति हुन्छ। जस्तै पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भानुभक्त भन्ने बित्तिकै आहा हाम्रो मान्छे भनेर संसारभरिको जहाँ पनि नेपालीले पनि भन्छ कि त्यो बिम्बहरू हो है। सगरमाथा भन्दा, बुद्ध भन्दा आहा मेरो भन्छ। त्यो खालको स्मृति बिम्ब, आद्य बिम्बहरू बोकेर बस्नुहुन्छ डायस्पोराको मान्छेहरू। र गृहदेशसँगको सम्बन्ध चाहिँ सधैँ राजनीतिक हुँदैन। साँच्चै भन्नुपर्दा राजनीतिक सम्बन्ध हुँदैन नै, त्यो चाहिँ सांस्कृतिक सम्बन्ध हुन्छ। जस्तै उदाहरणको लागि अमेरिकामा गएर नागरिकता लिइसकेको मान्छेहरू पनि उहाँ नागरिक अमेरिकाको हो, तर उहाँ नेपाली डायस्पोरा। त्यस कारणले गर्दा त्यो नागरिकता अरू कुरा राजनीतिक कुरा हो, त्यो सेकेन्डरी कुरा हो। डायस्पोराको अध्ययनमा सांस्कृतिक कनेक्सन चाहिँ, कल्चरल कनेक्सन चाहिँ डायस्पोराको प्राइमरी कुरा हो। त्यसको लागि उहाँहरूले त्यो सांस्कृतिक कुरा बचाउनको लागि, सांस्कृतिक प्रवर्धनको लागि चाहिँ संस्थाहरू बनाउनुहुन्छ, प्रतीकहरू बनाउनुहुन्छ, सङ्गठनहरू बनाउनुहुन्छ र त्यसले चाहिँ त्यो संस्कृतिलाई जीवन्त राख्नुहुन्छ। अहिले पनि भुटानमा जो बाँकी हुनुहुन्छ नेपालीहरू, उहाँलाई गएर हेऱ्यो भने उहाँहरू नेपाल छोड्दा 150 वर्ष अगाडि नेपालमा जस्तो संस्कृति थियो उहाँहरूले अहिले पनि त्यसलाई जोगाएर राख्नु भएको छ। बर्मामा अहिले पनि गयो भने प्रत्येक घरको अगाडि केही नभए पनि तुलसीको मोठ हुन्छ। हाम्रोमा हुँदैन, अझ हाम्रो हुन छोडिसक्यो, तर उहाँकोमा चाहिँ हुन्छ, किनभने त्यो बेलाको नेपालको संस्कृति अहिलेसम्म जोगाएर राख्नु भएको छ। त्यो सांस्कृतिक खालको प्रतीकहरू बनाउने काम गर्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ समाजमा, व्यक्तिमा ठिमापन, हाइब्रिडिटी हुन्छ अङ्ग्रेजीमा, त्यो ठिमापन हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने संस्कृति चाहिँ गृहदेशको, नेपालको भनौँ नेपालीहरूको लागि, र तर आर्थिक चरित्र चाहिँ यहाँको हुँदैन। आर्थिक चरित्र आश्रयस्थलको, संस्कृति चाहिँ गृहदेशको। त्यो हुने बित्तिकै के हुन्छ भने अब सामाजिक पक्ष के भयो त भन्दा मिश्रित भयो। यसरी आर्थिक पक्ष र सांस्कृतिक पक्ष मिसिएपछि अनि त्यो हुन्छ ठिमापन। र अन्तिम चाहिँ के हुन्छ भने अहिले पछिल्लो समयमा विस्तार भएको अन्तिम गुण के हो भने अन्तर्राष्ट्रिय प्रवासीको सञ्जाल हुन्छ है। नेपालीहरू संसारभरि जहाँ जहाँ हुनुहुन्छ, अहिले पनि बिहानै मैले त्यो पोस्ट हाल्ने बित्तिकै उता इन्डियाबाट भवानी अधिकारी दाइले उदाहरण दिन्छु म सञ्जालको बारेमा एकदम छोटो 1 मिनट भित्रमा।
2018 मा म न्यू दिल्लीमा थिएँ। डायस्पोरा विमर्शमा भाग लिँदै त्यहाँ एउटा ठुलो सेमिनार थियो संसारभरिको। त्यहाँ भारतीय विदेश मन्त्रालयको प्रतिनिधि सचिव स्तरको आरक के भन्नुभयो भने भारतको कुरा गर्दै उहाँ डायस्पोराको उहाँले भन्नुभयो संसारका 36 देशमा भारतीय मूलका भारतीय डायस्पोराहरू सांसदहरू छन्, हामी त्यसको लागि गर्व गर्छौँ भन्नुभयो उहाँले है। त्यसरी त्यो सञ्जाल सम्पर्क यसरी बनेको हुन्छ। यति भएको समाजलाई हामी डायस्पोरिक समाज अथवा डायस्पोरा भन्छौँ। म्याडम सर, मैले एउटा अर्को पनि प्रश्न जोड्न चाहे। अहिले डायस्पोरा एउटा नवीन ज्ञान क्षेत्र पद्धतिको रूपमा अध्ययताको रुचि बढेको छ। सरले पनि यसमा विद्यावारिधि गरिसक्नु भएको छ। अब साहित्यिक प्रवृत्तिबाट हेर्दा अर्थात् डायस्पोरिक साहित्य भनेको के हो त्यसबारे पनि अब त्यो पहिलो कुरा चाहिँ हामीले के ध्यान दिनुपर्ने रहेछ यो हेर्दाखेरि भने डायस्पोरिक साहित्य भनेको चाहिँ त्यो डायस्पोराको जीवनलाई प्रतिनिधित्व गर्ने साहित्य हो। डायस्पोराको जीवन कस्तो हुन्छ त, त्यहाँको मानसिक, शारीरिक, आर्थिक, सांस्कृतिक, सामाजिक जति कुराहरू छ त्यो डायस्पोरामा त्यसलाई ठ्याक्क जसले प्रतिनिधित्व गर्छ जुन साहित्यले, त्यो साहित्य चाहिँ डायस्पोरिक साहित्य हो। एक लिन्छ भने पहिलो कुरा चाहिँ घरविहीनताको मानसिक आघात भन्छ के। त्यो घरविहीनता भनेको घर नहुनु, बिल्डिङ नहुनु भने होइन। त्यो भनेको चाहिँ हामी अङ्ग्रेजीमा होम भनेको चाहिँ त्यो एकदम भावना हो। हाउस भनेको चाहिँ बिल्डिङ हो। बिल्डिङ अमेरिकामा बनाए पनि, बिल्डिङ इन्डियामा बनाए पनि, बिल्डिङ जहाँ बनाए पनि यो मेरो घर खासै होइन भन्ने फिलिङ उहाँलाई आइरहन्छ। यहाँ भारतीको चाहिँ एउटा कविता छ के, उस्तै बनाउन खोज्छु हुँदैन भन्ने खालको। त्यसरी त्यो मानसिक आघात जुन हुन्छ त्यो धेरै साहित्यमा आउँछ। दोस्रो कुरा चाहिँ मैले अघि पनि भने सांस्कृतिक सीमापन पनि आउँछ। सांस्कृतिक सीमापन संस्कृतिमा पनि मिक्सर आउँछ, आर्थिक कुरा त आउँछ नै। तेस्रो कुरो उहाँहरूको त्यो राइटिङमा चाहिँ गृहदेश जहाँबाट जानुभयो, होमल्यान्ड र आश्रयको देश होस्टल्यान्ड भन्छ अङ्ग्रेजीमा हो, त्यो दुवै ठाउँको दुवैप्रतिको लगाव हुन्छ के। अमेरिका पनि मेरै हो, नेपाल पनि मेरै हो, अन्तिममा कुन चाहिँ मेरो भन्दा क्वेसन डिफिकल्ट होइन। त्यो खालको चेतना उहाँको साहित्यमा आउँछ। अर्को कुरा चाहिँ के हुँदो रहेछ भने प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ गृहदेशमा मानव अहिले नेपालको कुरा गर्दा नेपालमा नेपाली डायस्पोरामा चाहिँ नेपालमा चलेका साहित्यिक प्रवृत्तिहरू र उहाँहरू बस्नु भएको ठाउँमा चलेका साहित्यिक प्रवृत्तिहरूको मिश्रण भएर विशेष रूपमा हामीले यही 5वटा क्वालिटीमा राखेर हेऱ्यौँ भने एउटा कुरा मैले छुट्याएछु है, 5वटामा 4वटा मात्रै भने विभाजित सो भन्छ। त्यो भनेको चाहिँ अङ्ग्रेजीमा त्यसलाई डिभाइडेड सेल्फ भन्छ। म डिभाइडेड छु, मेरो मेरो मनै डिभाइडेड छ। एउटा उदाहरण दिन्छु मैले। बेलायतमा बस्नुहुन्छ के डेरेक वालकोट भन्ने कवि, अङ्ग्रेजी कवि, उहाँ अफ्रिकाबाट आउनुभयो, केन्याबाट। उहाँले के लेख्नुहुन्छ एउटा कवितामा भने मेरो देश मेरो रगतमा आधा अङ्ग्रेजी बग्छ, आधा अफ्रिका बग्छ, भन्नुहोस् म को हुँ भन्नुहुन्छ क्या उहाँले। त्यो खालको राइटिङ चेतना त डिभाइडेड सो चाहिँ डायस्पोरामा हुन्छ। यसरी बेसिकल्ली धेरै कुरा छ, तर यति कुरालाई आधार बनायो भने डायस्पोरिक साहित्यको चाहिँ बेसिक कुराहरू हुन्छ भन्ने मलाई लाग्छ। हस् सर, म सरसँग फेरि पनि आउने छु। अब म डाक्टर बिन्दु शर्मा म्याम सँग जिज्ञासा राख्छु। बिन्दु म्याम। हजुर। बिन्दु म्यामसँग मैले जिज्ञासा राखेँ। म्याम धेरै अध्ययनशील व्यक्ति हुनुहुन्छ, कलम चलाइरहने व्यक्ति हुनुहुन्छ, धेरै पुस्तक प्रकाशित छन्, विशेष गरी अझै समालोचनामा धेरै उहाँले काम गर्नुभएको छ। मैले म्यामसँग जिज्ञासा राखेँ, नेपाली डायस्पोरिक साहित्यको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ, अथवा नेपाली डायस्पोरिक अवस्थाको गति कस्तो छ म्याम, यसबारे भनिदिनुहोस् न। नमस्कार सबै उपस्थित यहाँहरूमा। नेपाली डायस्पोरिक साहित्यको अवस्था कस्तो छ भन्नुभयो। त्यो हेर्दाखेरि अब हामीले डायस्पोराको परिचर्चा गर्न थालेको र नेपालीहरू
डायस्पोरामा पुगेर लेख्न थालेकै अघि सरले चरण बताउनु भयो, 4वटा चरण बताउनु भयो। हामी मुस्किलले तेस्रो चरणमा केही मात्रै प्रवेश गर्दैछौँ। चौथो चरण भने उत्कृष्टता प्रदर्शन हुने चरण त्यो हो, किनभने अनेक पुस्ता भइसकेका हुन्छ, त्यहाँ स्थायी रूपले त्यहाँ उनीहरूको बसोबास त्यहाँ भइसकेको हुन्छ र न्यूनतम श्रमको तहबाट माथि उठिसकेपछि अब आफ्नो स्व पहिचानका लागि लेख्नुपर्ने अवस्था चाहिँ चौथो चरणमा हुन्छ र त्यसपछि गर्ने हो। अब अहिलेको हाम्रो अवस्था के छ भने पहिलो चरणमै भर्खर त्यहाँ गएको, दोस्रो चरणमा त्यहाँ के काम गर्ने, के खाने, के लाउने भनौँ के भन्ने किसिमको जुन सङ्घर्षकै अवस्थामा गुज्रिरहेको र केही तेस्रो चरणमा प्रवेश गरेको अवस्था चौथो चरणमा नेपाली डायस्पोरा अझै पुगेको छैन र त्यो अवस्थामा हेर्दाखेरि डायस्पोरिक लेखन पनि विकासोन्मुख अवस्थामै छ। यदि त्यो समृद्ध चाहिँ पूर्ण रूपले भइसकेको अवस्था छैन र अब एउटा त त्यो अर्को कुरा फेरि कस्तो छ भने डायस्पोरामा जानेहरू पनि यहाँ नेपालमै साहित्यिक लेखनमा स्थापित भइसकेका अथवा यहाँ लेख्न थालिसकेका र त्यो पनि जस्तै लेखन भनौँ स्थापितै भइसकेका लेखकहरू जानुभएको छ र उहाँहरूको लेखन चाहिँ त्यहाँ जाँदाखेरि अझ समृद्ध हुँदै गएको छ। त्यो चाहिँ लगभग विकसित अवस्थामा पुगिसकेको अवस्था छ भने केही लेखकहरू जो यहाँबाट आय आर्जनकै लागि, काम गर्नको लागि, अध्ययन गर्नको लागि त्यहाँ जानुभएको छ। हजुर, सकिएको बिन्दु म्याम, नेट स्लो भयो उहाँको कि मलाई सुनिरहनु भएको छ? मलाई सुनिरहनु भएको छ? बिन्दु म्यामको डिस्कनेक्ट भयो जस्तो छ। डिस्कनेक्ट फेरि जोडिनु होला। मेरो पनि माइक बिग्रेर म अर्को लिएर बसेँ अहिले कुद्दै कुद्दै के हो भने आज कार्यक्रम अवधिभरि केही नहोस् भन्ने विकल्प व्यवस्था गरेँ मैले। आज हाम्रो कतिपय साथीहरू यसो सुतेर पनि हेरिरहनु भएको छ। हामी विश्वभरि फेसबुक लाइभमा छौँ, त्यस कारणले के भयो मेरो मात्रै गएको हो कि तपाईँहरूको पनि हो? अहिले ठिक भयो म्याम। हजुर म्याम, निरन्तर गर्न सक्नुहुन्छ म्याम। हजुर ठिक छ, म भन्दै थिएँ म यहाँ कनेक्सन टुट्यो र यसरी आफ्नो सङ्घर्षकै क्रममा जीवन निर्वाहकै क्रममा रहेका स्रष्टाहरूबाट लेखिने लेखन पनि त्यो डायस्पोरिक लेखन पनि सङ्घर्षकै अवस्थामा भनौँ भर्खर किशोरावस्थामा प्रवेश गर्न थाल्दैछ। त्यसैले तिनमा बढी यो घर देश र परदेशको चिन्ताहरू, नेपालसँगको बिछोडिनु पर्दाका त्यो पीडाहरू अनि आफूको त्यहाँ आफ्नो अस्तित्वको सङ्कट, त्यहाँका सङ्घर्षहरूका कथाहरू चाहिँ बढी आत्मपरक रूपमा आइरहेका छन् र ती डायस्पोरिक लेभलमा सामूहिक हुने प्रयत्नमा छन्। किनभने डायस्पोरा चाहिँ सामूहिकतालाई बढी प्राथमिकता दिने लेखन हो डायस्पोरिक लेखन। अहिले हामी अझै पनि हाम्रो लेखन चाहिँ व्यक्तिगत लेखनतर्फ बढी केन्द्रित छ, अधिकांश डायस्पोरिक लेखन चाहिँ। हजुर म्याम, अहिले त धेरै जसो नेपालीहरू मैले अघि भनिसकेँ विविध कारणले देश छोडेर बाहिरै स्थायी रूपमै बसोबास गर्ने प्रवृत्ति बढेको छ। बाहिर बस्नेहरू सबैले लेखिरहनु भएको छ अथवा कस्तो छ म्याम यो नेपाली स्रष्टाहरूको सक्रियता डायस्पोराको निर्माणमा, डायस्पोरा लेखनमा कस्तो छ म्याम? हजुरले कस्तो पाउनु भएको छ? सबैजना लेखनमा अब त्यो त एउटा त साहित्यिक अभिरुचि हुनु पर्यो, उतातिर जानेहरू सबै लेखनमा सक्रिय हुनुहुन्न, तर जति जानु भएको छ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना र त्यसका गतिविधि, त्यसको सक्रियताले पनि होला धेरै चाहिँ लेखनमा सक्रिय भएको देखिन्छ। र अर्को एउटा त्यो देखिनुको कारण के होला भने लेख्ने मान्छेको सङ्गत लेख्ने सँगै भयो होइन। त्यो आधिकारिक तथ्याङ्क त कतिजना हुनुहुन्छ, कति सङ्ख्या छ त्यहाँ, कति सङ्ख्या चाहिँ कला साहित्यतिर छ, त्यो त अलिक अध्ययन गरेरै भन्नुपर्ने हुन्छ। तर लेखनमा सक्रियहरू चाहिँ
जस्तो यो जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र अहिलेको यो सामाजिक सञ्जाल, किनभने प्रचार प्रसारको लागि तत्काल पहुँच पुग्ने साधन भयो। जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि कामको जस्तो किसिमको आफ्नो यो जागिरको कामको बाध्यताका बीचमा पनि मान्छेहरूले अलिकति त्यसबाट आफूलाई अलिकति मनोरञ्जन दिलाउनको लागि अथवा त्यसको तनावबाट उन्मुक्तिका लागि र आफ्नो यी सङ्घर्षका पीडाका आक्रोशहरू जुन खालका सुखद दुःखद सबै किसिमका अनुभूति व्यक्त गर्ने माध्यमका रूपमा साहित्यलाई लियो। त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ त्यतातिर भनौँ सक्रिय रहेको देखिन्छ। र अझ कविता विधा त झन् छोटो भयो होइन, एउटा अनुभूतिको एउटा झिल्को भनौँ, एक प्रवाहको एउटा जुन अनुभवको प्रवाह हुन्छ त्यो छोटोमा तत्काल लेख्न सकिने भएकाले गीत, कविता, मुक्तक, हाइकु लेखनमा चाहिँ धेरै सक्रिय हुनुहुन्छ, त्यस्तो पाएकी छु मैले चाहिँ। धन्यवाद म्याम। म हजुरसँग फेरि आउने छु। अब म रामजी तिमिल सिन्हा सरसँग आएँ। सरले अघि डायस्पोरिक समुदाय कसरी निर्माण हुन्छ भन्ने कुरा त अघि पनि अलि त कुरा गर्नुभयो। यसलाई अझै सूक्ष्म ढङ्गले जस्तो के छ भने विदेशमा गएको कति समय हुनुपर्ने, स्थायी बसोबास हुनुपर्ने कि नपर्ने, अब यताको नागरिकता त्यागेको हुनुपर्ने अथवा उताको लिएको हुनुपर्ने कि नपर्ने, यस्ता कुराहरू एउटा दुविधा के होला भन्ने जिज्ञासा पनि छ। त्यस कारणले डायस्पोरिक समुदायको विशेषता अथवा बाहिर जाने जति सबै डायस्पोरिक समुदाय हो कि डायस्पोरिक समुदायको खास विशेषता, त्यसलाई छुटाउनै नहुने विशेषता, त्यसबारेमा अझै अलिकति सूक्ष्म ढङ्गले। हुन्छ म्याडम, हस् धन्यवाद। अब यो कस्तो छ भने म्यामले केही प्रश्नहरू अहिले सोध्नुभयो, त्यो प्रश्नहरू लेखमा आएको प्रश्नहरू हुन्। 10 वर्षभन्दा पहिला त्यो मलाई सम्झना छ। ती प्रश्नहरूले त्यो बेला डायस्पोराको परिभाषा अलिक स्थापितै नभइसकेको स्थिति थियो। त्यो 10 वर्ष पहिला चाहिँ हामीले के भन्नुपर्छ भने यो नेपाल मात्र होइन, संसारकै डायस्पोरा विमर्शमा 2009 र 2010 यो इस्वीसम्मको कुरा गर्दैछु मैले, आजभन्दा 10-11 वर्ष अगाडि मात्रै संसारको डायस्पोरा विमर्शमा डायस्पोरा र डायस्पोरिक साहित्यको बेसिक क्वालिटी के हो भन्ने कुरा स्थापित भएको हो। त्योभन्दा अगाडि नेपालमा नेपाली भाषामा अथवा नेपालका विद्वानहरूले गर्नुभएको विमर्श पनि के होला भन्ने कुरामै त्यो अल्मलिएको हुनाले त्यो बेलाको कुराले धेरै हामीलाई प्रश्न पार्दैन। त्योभन्दा पछाडि नेपालीमा असाध्यै कम लेखिएको छ यो सिद्धान्तमाथि। त्यसो हुनाले छ। पहिलो कुरा चाहिँ अघि बिन्दु म्यामले भनेको कुरासँग म अलिकति जोड्छु। डायस्पोराको एउटा सङ्कट छ, जहाँ पनि नेपालीको मात्रै होइन संसारभरिका डायस्पोराको सङ्कट के हो भने पहिचानको सङ्कट हो। त्यहाँ गइयो, पैसा पनि कमाइयो होला, अरू काम पनि गरियो, घर पनि बनाइयो, समुदाय पनि बनाइयो, तर जब मान्छेलाई धेरै कुराले पूर्ण हुँदै आउँछ अनि अन्तिममा आउने एउटा चेतना के हो भने म को हुँ भन्ने चाहिँ एकदम ठुलो चेतना हो। जब त्यो चेतना आउँछ त चेतना आएको मान्छेहरू र उहाँहरूले त्यो चेतनालाई समाजमा राखेपछि त्यो समाजले एकसाथ आफ्नो आइडेन्टिटी खोज्छ, पहिचान खोज्छ र पहिचान सकेसम्म चाँडै प्राप्त होस् भन्ने इच्छा पनि हुन्छ। अहिले चाहिँ कस्तो भएको छ भने नेपाली साहित्यको विशेष गरी कुरा गर्दाखेरि म्यामले भन्नुभयो जस्तै कविता, कथा, विशेष गरी मुक्तकहरू बढी देखिने कारण चाहिँ के भने एउटा मुक्तक लेखेर स्टेजमा गयो भने कमसेकम मलाई नेपालीहरूले त चिने नि भन्ने भयो नि त। एउटा हाइकु सुनायो भने पनि कमसेकम मेरो परिचय त अलिकति भए पनि भन्यो नि त, समाजले त मलाई चिन्यो नि त भन्ने खालको त्यो आइडेन्टिटी क्राइसिसको एउटा समाधानको लागि अधिकांश नेपालीहरू जो विदेशमा बस्नुहुन्छ, डायस्पोराको मात्रै होइन प्रवासमा बस्ने प्राय सबैले यो गर्नु भएको छ। तपाईँ कतारमा हेर्नुहोस्, मलेसियामा पनि, अमेरिका, बेलायत, अस्ट्रेलियामा त एकदम ठुलो मात्रामा भइरहेछ होइन। त्यो किन त भन्दा त्यो पहिचानको सङ्कटबाट मुक्ति पाउनको लागि उहाँहरूले त्यो गर्नुहुन्छ, नम्बर 1 कुरा। अब म्यामको अर्को प्रश्नमा आएँ म, कति समय हुनुपर्ने? अब यस्तो यो कस्तो भने यो साहित्य जस्तै उदाहरणको लागि एउटा कविता लेख्न मान्छेको उमेर कति पुग्नुपर्ने भने जस्तै प्रश्न हो त्यो चाहिँ। किनभने तपाईँको उमेर कतिबाट कविता आउने भने टुङ्गै हुँदैन नि होइन। कसैलाई 60 वर्षमा आउँछ, त्यो कोटालाई 7 वर्षमै आयो, अब के गर्नु होइन। त्यो चाहिँ चेतनाको कुरा हो है, चेतनाको कुरा हो, त्यो उसको कुरा हो, ओरिएन्टेसनको कुरा हो होइन। त्यसैले अब विशेष गरी के बुझ्नु पर्यो भने यदि कुनै पनि मान्छे
म विदेशमै स्थायी रूपमा बसोबास गर्छु भनेर नेपालबाट हिँड्यो भने त्यो मान्छे हिँडेको बेलादेखि डायस्पोरिक हुन थाल्छ क्या। किन चेतनामा के आयो त भन्दा चेतनामा चाहिँ म स्थायी रूपमा बस्ने हो अमेरिका भनेर हिँड्यो। अब त्यसमा त उसको डायस्पोरा चेतनामा त्यहीँबाट पसिहाल्यो कि त्यहीँबाट पस्यो। अधिकांशहरू चाहिँ कस्तो हुन्छ भने होइन 10 वर्ष बस्छु अनि फर्केर आउँछु, 5 वर्ष बस्छु अनि फर्केर आउँछु भनेर जो जानुहुन्छ उहाँहरू जबसम्म म अमेरिकामा अथवा बेलायत अथवा अस्ट्रेलियामा अथवा कतै होइन स्थायी रूपमा बस्छु भन्ने सचेत बन्नुहुन्न त्यो बेलासम्म अरू डायस्पोरिक बन्नुहुन्न। भने पहिलो कुरा चाहिँ त्यो आफ्नो आश्रय देश भन्छौँ नेपालीमा, त्यसलाई हामी अङ्ग्रेजीमा होस्टल्यान्ड भन्छ। त्यो होस्टल्यान्डमा स्थायी रूपमा बस्छु भन्ने चेतना जब बस्छ त्यही बेलादेखि त्यो मान्छे डायस्पोरिक हुन्छ। यसको अर्थ चाहिँ यो के हो भने यो कन्सिस्टेन्सको कुरा हो डायस्पोरा भनेको चाहिँ। र जब उसलाई उहाँ बस्छु भन्ने कुरा सुरु भएपछि बल्ल उसले यताको र उताको डिभाइडेड मेन्टालिटीको कुरा गर्छ। जस्तै मान्नुहोस् कुनै मान्छे कतार गयो, कतारमा हामी लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कतार जान के थाहा हुन्छ भने म कतार बस्ने होइन भन्ने थाहा हुन्छ कि उहाँहरूलाई। 20 वर्ष काम गरौँला तर फर्केर नेपाल भन्ने उहाँलाई थाहा हुन्छ कि। त्यसो भएकोले उहाँहरू त डायस्पोरिक चेतना कहिले पनि आउँदैन, प्रवासी चेतना मात्रै हुन्छ उहाँहरूसँग है, अस्थायी रूपमा बस्ने चेतना मात्रै उहाँहरूसँग हुन्छ। र उहाँहरूले के गर्नुहुन्छ भने कतारमा जति पैसा कमाउनुहुन्छ सबै नेपाल पठाउनुहुन्छ कि। उहाँ कहीँ लगानी प्राय गर्नुहुन्न, होटलै खोले पनि त्यहाँ कमाउने यता पठाउने गरी खोल्ने हो। तर जो अमेरिका जान्छ, जो अस्ट्रेलिया जान्छ, जो युरोप जान्छ अहिले उनीहरू के गर्छन् त भने आवश्यकै पऱ्यो भने बुढो बुवा अब घरमा हुनुहुन्छ भने पठाइदिने हो, होइन भने चाहिँ घर बनाउने, गाडी किन्ने, के गर्ने, लोन लिने, 30 वर्षमा लोन तिर्न सकिहाल्छ, जिन्दगी सकिहाल्छ भन्ने भएर त्यहीँ स्थापित हुने हो। त्यो खालको चेतना जब विकास हुन्छ अनि मान्छे डायस्पोरिक हुन्छ। प्रश्न आयो नागरिकताको। यो विषय चाहिँ भारतीय डायस्पोरासँग असाध्यै धेरै जोडिन्छ। आज बिहानै भवन दाइले मलाई के भन्नुभएको थियो भने हामी त डायस्पोरा होइन है भाइ भन्नुभएको थियो। हो, भारतमा जब कुरा गर्ने बित्तिकै त्यो ठक्क आउँछ कि यो चाहिँ राजनीतिक कुरा हो। यहाँबाट एउटा कुरा म जोडौँ, सायद यो नयाँ कुरा हुनुपर्छ सबैलाई। नेपालको केसमा हामी नेपालमा अहिले एकदम ठुलो डिस्कोर्स छ नि, अहिले पनि चलिरहेको छ। मधेसीहरूलाई नेपालको केन्द्रीय सत्ताले हेप्यो अथवा बुझेन भन्ने हाम्रो जुन एउटा कन्सिस्टेन्स नेपालभित्र छ नि, त्यो नबुझ्नको पछाडि अथवा बुझेन भन्नको पछाडि चाहिँ एउटा प्रमुख कारण के छ भने मधेसीहरू भनेको नेपाली नागरिकहरू हो, नागरिकता उहाँहरूसँग छ, तर उहाँहरू भारतीय नेपाली डायस्पोरा हो। उहाँहरू भनेको भारतीय डायस्पोरा हो, नेपाली भारतीय हो। उहाँहरू भनेको भारतबाट नेपाल आउनु भएको हुनाले सांस्कृतिक रूपमा रोटीबेटी हेर्नुहोस् त कस्तो मजाको टर्म छ होइन। रोटीबेटी भनेको के संस्कृति होइन, अर्थको आर्थिक कुरा होइन होइन। रोटीबेटीको सम्बन्ध भन्ने बित्तिकै चाहिँ सांस्कृतिक रूपमा हामी भारतसँग जोडेका छौँ है, चीनसँग होइन भने जस्तो प्रकारको त्यो कनेक्सन। र नेपालले भारतीय के भन्छ मधेसीलाई नबुझ्यौँ अथवा मधेसीहरूले सन्तुष्टि दिनु भएन भन्ने कारण चाहिँ डायस्पोरिक एङ्गलबाट हेर्नुभयो भने तपाईँ ठ्याक्क समस्या पहिचान गर्नुहुन्छ कि। हाम्रो त्यसरी हेर्ने चलनै छैन, त्यसले समस्या पहिचानै हुँदैन। ठ्याक्क त्यही समस्या हो भारतका नेपालीहरूको पनि। अब मैले अहिले जोडेँ नि कुरा, जस्तै इन्डियाको विदेश मन्त्रालयको सचिवले आएर संसारभरिको 36 देशमा सांसदहरू छन् हाम्रो भनेर गर्व गर्नुहुन्छ र थप के पनि भन्नुहुन्छ भने उहाँहरूलाई हामीले जहाँ जहाँ आवश्यक पर्छ इन्डियाले सहयोग गर्छ पनि भन्नुहुन्छ। अब विचार गर्नुहोस् त, होमल्यान्डले गृहभूमिले संसारभरि जहाँसुकै पुगेको पनि आफ्नो नागरिक पहिलो नागरिक थियो, अहिले नागरिक छैन, त सांस्कृतिक रूपमा जोडिएको जातिसँग जोडिएको छ भने उहाँहरूको सपोर्ट गर्नुहुन्छ। एउटा कुरा म एउटा जोडौँ, टङ्क सुब्बा र एसी सिन्हा भन्ने नेपाली भारतीय साहित्यमाथि डायस्पोरामा असाध्यै अध्ययन गरेको विद्वानहरू हुनुहुन्छ। उहाँहरूको पछिल्लो किताब शिक्षण किताब अगाडि के भन्नुहुन्छ भने जबसम्म नेपालको उन्नति हुँदैन, जबसम्म नेपालको अन्तर्राष्ट्रिय तहमा राजनीतिक रूपमा सबलता प्राप्त हुँदैन, तबसम्म संसारको कुनै पनि नेपालीले सुख पाउँदैन भन्नुहुन्छ कि। यसको अर्थ के भन्दा गृह देशको उन्नतिसँग चाहिँ डायस्पोराको उन्नति, प्रतिष्ठा र आइडेन्टिटी जोडिएको हुन्छ। यसरी हेर्दा अब म्यामलाई म अन्तिममा भनिहालेँ, डायस्पोरामा पनि 3 खालको हुन्छ म्याडम। पहिलोलाई चाहिँ हामी स्थापित डायस्पोरा भन्छौँ। स्थापित भनेको पुस्तौँ बिताइसक्यो, अहिले पनि घर देश सम्झेर बसेको छ, आउने कुनै सम्भावना छैन। जस्तै उदाहरणको लागि भुटानका नेपालीहरू, बर्माका नेपालीहरू, फिजीका नेपालीहरू, भारतका अधिकांश नेपालीहरू, उहाँहरूको नेपाल आउने कुनै सम्भावना छैन, तर अहिले पनि नेपाललाई मेरो घर हो भनेर बस्नुहुने धेरै हुनुहुन्छ। उहाँहरू चाहिँ स्थापित डायस्पोरा हो, उहाँहरूको समाज चाहिँ स्थापित डायस्पोरा हो। अर्को कुरा चाहिँ जो चाहिँ डायस्पोरिक हुन स्थायी रूपमा बस्नलाई एकदम प्रयास गरिरहनु भएको छ तर बसिरहनु भएको छैन,
अहिले पनि के छ भने नेपालतिर कनेक्सन तपाईँ अमेरिकीहरूलाई हेर्नुहोस् न होइन, अमेरिकामा बस्ने नेपालीहरू अमेरिकामा पनि कनेक्सन छ, नेपालमा पनि कनेक्सन छ, आउने जाने चलिरहेछ, तर मन चाहिँ नेपालतिर छ भने पनि उहीँ बस्नुपर्छ भन्ने चेतना छ। हो, त्यसकोलाई चाहिँ हामी निर्माणाधीन डायस्पोरा भन्छौँ। त्यो जो बन्दैछ बनिसकेको छैन। पश्चिमी डायस्पोरा चाहिँ हाम्रो निर्माणाधीन डायस्पोरा हो। अर्को डायस्पोरा हुन्छ जसलाई हामी डोरमेन्ट डायस्पोरा भन्छ अङ्ग्रेजीमा, नेपालीमा भनेको चाहिँ सुसुप्त डायस्पोरा हो। जस्तै भारतमा बस्ने नेपालीहरूले राजनीतिक कारणले अहिले हामी नेपाली डायस्पोरा होइनौँ भन्नुहुन्छ। किनभने इन्डियाको त्यो मेनस्ट्रिम इन्डियन थट के छ भने डायस्पोरा भनेको अर्काकै हो भन्ने थट भएकोले गर्दा हामी नेपाली डायस्पोरा हौँ भन्यो इन्डियामा भनेर के हुन्छ, त्यो त नेपालले सहयोग गर्छ यसलाई भन्ने इन्डियाको सरकारको आँखा खराब पर्छ नि त उहाँहरूमाथि। त्यसो भएकोले उहाँहरूले त्योबाट जोगिनको लागि, आफूलाई बचाउनको लागि उहाँहरूले राजनीतिक रूपमा हामी भारतीय हौँ है, हाम्रो नेपालमा कुनै कनेक्सन छैन है भनेर उहाँहरूले भन्नुपर्छ। त्यो भन्ने स्थिति आउँछ एकदम डायस्पोरामा कुनै न कुनै बेलामा, त्यो जहाँ पनि आउँछ। र उहाँहरूले त्यसो भनिरहँदाखेरि चाहिँ के देखिन्छ भने, तर कुनै पनि बेला देख्नुहुन्छ माइकल जेम्स हर्टले देख्नुहुन्छ कि यस बारेमा चाहिँ भारतीय नेपालीहरूले जति पनि म नेपालसँग सम्बन्धित छैन भने पनि कुनै दिन भारतमा समस्या पर्यो भने भागेर जान चाहिँ नेपालमा नै हो है भन्नुहुन्छ क्या उहाँले। इतिहास त देखाएको छ है, हाम्रो शताब्दीौँ लामो इतिहासमा जब जब भारतमा समस्या पर्छ नेपालीहरूमाथि तब तब उहाँहरूले लिने आश्रय चाहिँ नेपाल नै हो। त्यो कुरा त झन् भुटानले देखाइसक्यो, भुटानको नेपालीहरूको समस्या यहाँ देखाइसक्यो। इन्डियाले भुटानको नेपालीहरूलाई एकजना पनि त बस्न दिएन, सब मेचिपुल ल्याएर छोडिदियो। किन त भन्दाखेरि त्यो कारण चाहिँ सङ्कट पर्यो भने चाहिँ होमल्यान्ड चाहिन्छ है भन्ने कारण हो। यसरी मैले भनेको मेरोलाई पहिलो कुरा डायस्पोरा चेतनाको कुरा हो। यो वर्ष नागरिकता सेकेन्डरी कुरा हो, नागरिकता हुनसक्छ नहुन सक्छ है। दोस्रो कुरा यसको विभिन्न चाड ल्याउनुपर्छ। र तेस्रो कुरा चाहिँ कुनै न कुनै प्रकारले उनीहरूको होमल्यान्डसँग, गृह देशसँग कनेक्सन हुन्छ। यति कुरा चाहिँ हामीले हेऱ्यौँ भने मलाई लाग्छ हाम्रो नेपाली डायस्पोराको बारेमा चर्चा विमर्श गर्न कन्फ्युजन रहँदैन होला म्याडम। हस् सर, म बिन्दु म्यामसँग आएँ। बिन्दु म्यामसँग म नेपाली डायस्पोरिक साहित्य र स्रष्टासँग नै बढी सम्बन्धित छु आज हुन्छु। डायस्पोरिक लेखनमा हामीले नारी स्रष्टाको सक्रियता कस्तो छ म्याम? राम्रो प्रश्न सोध्नुभयो। मैले त यहाँ पनि नेपाली साहित्य लेखनमै अहिले पछिल्लो उत्तरवर्ती चरण भनौँ यो 60 पछिको उपस्थिति हेर्दाखेरि र 60 पछि लेख्न थालेको र 70 पछि प्रकाशित हुँदै गएको जुन पुस्तक प्रकाशनको क्रमलाई हेर्ने हो भने समग्र नेपाली साहित्यमा चाहिँ महिलाहरू निकै अगाडि आएको छन्। अहिले तपाईँ हेर्नुभयो भने हाम्रो अहिले मानक मानिएका भनौँ मदन पुरस्कारले पुरस्कारको लिस्ट निकाल्छ, त्यसमा निकाल्ने क्रममा महिलाहरूका कृतिहरू 2 जना 3 जना महिलाहरूका कृतिहरू पढ्छन् कि 6 जना 7 वटा कृतिहरू निकाल्दाखेरि भनौँ त्यत्रो सङ्ख्यामा पुरुष लेखकहरूको सङ्ख्या त्यति धेरै छ। पुरुषहरूलाई लेखनको लागि सुविधा प्राप्त छ, किनभने अहिले अलिकति म यो भन्नुभन्दा अगाडि छिरलिएँ, किनभने यो पनि महिलाहरूको पृष्ठभूमि निर्माण गर्ने आधार हो, त्यसैले भन्दैछु। जस्तो एकजना पुरुष लेखक प्रकाशकले सपोर्ट गरिदिएर रिसोर्टमा गएर लेख्न सक्छ, उसलाई त्यहाँ जान पाउने सुविधा छ कि। तर महिला लेखकको लागि त्यही के छ त भनेपछि लेख्ने नै लोग्ने छ भने पनि उसको खाना पानी बन्दोबस्त सबै ठिक पारिदिएर बच्चा हेरेर घरको सबै काम, घर, आफ्नो अफिस सबै भ्याएर अनि बल्ल पार्ट टाइम रूपमा आफ्नो निद्रा अथवा त्यो आराम गर्ने समय कटौती गरेर लेख्ने अवस्था छ। त्यो यहाँ मात्रै होइन, बाहिर हेर्दाखेरि बाहिर झन् चर्को पाएँ मैले अमेरिकामा बेलायतमा बस्ने महिलाहरूको, किनभने यहाँ त हाम्रो अफिस त्यति बिजी भइँदैन, तर उहाँ त त्यस्तो छैन नि त, मेसिन भइरहेछ मान्छे। र त्यस्तो अवस्थामा पनि महिलाहरू आखिर डायस्पोरा नै हो, जहाँ गए पनि आफ्नो कल्चर त सँगै लिएर जाने हो। यहाँ नेपालमा हुँदाखेरिको पनि सबै भात भान्सा घरको काम महिलाले गरेको, त्यही कल्चर फेरि उनीहरू अमेरिका बेलायत जाँदा पनि लिएर गए।
र सारा अफिसको काम धानेर घरको काम धानेर उनीहरू लेखिरहेछन् डायस्पोरामा पनि। त्यसले गर्दाखेरि लेखनको लागि सुविधा महिलाहरूले प्राप्त गरेका छैनन् र यस्तो सुविधा प्राप्त नगर्दा यसरी वञ्चितीकरणमा एक किसिमको वञ्चितीकरण नै हो त्यो मा राखिँदा पनि महिलाहरू चाहिँ समानान्तरली आउन खोजेका छन्, आउन देखिन्छ। जस्तो तपाईँ आफै यही अब अन्यथा मान्छेहरूले नलिनु होला, यहाँ आफै हेर्दाखेरि डायस्पोराबाट लेख्ने उपन्यासकारहरू को त, कथाकारहरू को त भनेर अहिले औँलामा भाँच्यौ भने हामी अब स्थापित कुरा गर्दाखेरि पनि राजव, अरुण शर्मा, पञ्चम अधिकारी यति कुरा गर्छौं र सँगसँगै नीलम कार्की हेर्नुहोस् है त। अनि त्यस पछाडि अब त्यहाँनिर कुरा गर्दाखेरि अब नीलम कार्की त्यस्तो किसिमले आउनुभयो। अब कथामा कुरा गर्नुहोस्, अब कथामा कुरा गर्दाखेरि पनि राजव हुनुहुन्छ, त्यस पछाडि गएर अब यता बेलायततिरबाट रक्ष राईहरू हुनुहुन्छ। अनि अब उतातिर हेर्ने हो भनेपछि अब यो के अरे मीरा प्रधान रेम, त्यस पछाडि सानु शर्मा, जया राई, सन्जु बजगाई, कथामा चाहिँ यति धेरै महिलाहरूको उपस्थिति छ नि जुन त्यो गुणात्मकताका दृष्टिकोणले मात्रै, संख्यात्मकताका दृष्टिकोणले होइन, त्यस्तो खालको अवस्था छ। र निबन्धमा पनि त्यही खालको अवस्था छ। अब जया राईहरू, भारती घिमिरेहरू, सरी भारती गौतमहरूका चाहिँ यस्तो उत्कृष्ट खालका कृतिहरू आइसकेका छन् र यस किसिमले गर्दाखेरि अब कवितामा त्यस्तै किसिमको छ र अलिकति कम भनेको समालोचनामा चाहिँ कमै छ नेपालमा र बाहिर पनि। बाहिर त समालोचना खासै छैन, अब दुईजना हो नासुवेदी र देश सुब्बाको हो अलिकति समालोचना भनेको डायस्पोरामा भएको भन्नु, अब त्यसमा छैन। तर यस किसिमले मैले तपाईलाई प्रश्न पार्न सके कि सकिन, महिलाहरूलाई लेखनको सुविधा प्राप्त नहुँदा नहुँदै पनि जबरजस्ती सङ्घर्ष गरेर यस्तो खालको पहाड छ उभ्याइदिएको छ कि ढुङ्गाले त्यो थिच्यो भने दुबो के यता यता ढुङ्गाको कापबाट पहेँलो भएर अङ्कुराएर माथि हलक्कै आउँछ नि। महिला साहित्यकारहरू चाहिँ त्यसै गरी आएका हुन्, चाहे नेपाली यहाँ नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ, चाहे अब भनौँ यो साउथ एसियन कन्ट्रीहरूमा जहाँ हाम्रो संस्कार भिन्नै छ, पितृसत्ता चाहिँ जबरजस्त रूपमा उपस्थित छ र सबै घरको काम, सबै अफिसको 10 to 5 अफिसको काम गर्ने, आफ्नो मोजा जुत्ता समेत साफ गर्दैन पुरुषले होइन, त्यो खालको कल्चरमा हुर्केका हाम्रो लागि चाहिँ निकै अप्ठ्यारो स्थिति छ। तर यस्तो स्थितिबाट पनि यति उत्कृष्ट साहित्य लेख्ने साहित्यकारहरू चाहिँ नेपाली साहित्य साथै डायस्पोरामा चाहिँ मलाई गौरव लाग्छ। यो नीलम कार्की, मीरा प्रधान, जया राई, रक्ष राई, सानु शर्मा, त्यस पछाडि भारती गौतम, मीरा शर्मा, प्रमिला शर्मा लगायतका राम्रो लेख्ने महिलाहरू आइरहनु भएको छ। निकै उत्साहप्रद छ। हेरौँ केही समयमा यो महिलाहरूको लेखनले चाहिँ निकै फड्को मारेर पुरुषहरूलाई उछिन्ने अवस्था चाहिँ मैले देखेको छु। चाहे देशमा हुन् चाहे विदेशमा हुन्, नेपाली महिलाहरू जहाँ पनि एउटा बन्धन अथवा विभिन्न व्यस्तताको बावजुद पनि इच्छा शक्तिका कारण अघि बढिरहेका छन्। हाम्रो पनि त्यही हो, नेपाली महिलाहरू अघि बढिरहेका छन् र पुरुषहरूलाई एकदमै पुरुषहरूसँग प्रतिस्पर्धात्मक रूपले टक्कर दिने किसिमले अगाडि आइरहेका छन्। मलाई सुन हजुर हजुर अब म रामजी तिमिल सिन्हा सरसँग आएँ। अब हामीसँग धेरै जिज्ञासा छैन, समय हामीले ठिक 1 घण्टा भनेको हो, तर म सक्ने प्रयास गर्छु। अब यहाँ डायस्पोरिक रचना अथवा विभिन्न विधाका कुराहरू गर्नुभयो बिन्दु म्यामले। म रामजी सरसँग के जिज्ञासा राख्छु भने कस्तो रचना डायस्पोरिक प्रवृत्तिको एउटा हुन्छ अथवा डायस्पोरिक साहित्यकार हुने मापदण्ड के, अथवा कस्तो डायस्पोरिक लेखन र डायस्पोरिक साहित्यभित्र पर्छ। कोही छोटो समयमा परदेशमा गएर बसेका बेला लेखिएका रचनाहरू डायस्पोरिक साहित्य हो कि होइन? डायस्पोरिक सिर्जना छुट्याउने आधार के हुन सक्छन् सर?
धन्यवाद म्याडम। पहिलो दुईटा शब्दमा हामीले एकदम ध्यान दिनुपर्छ, डायस्पोराको साहित्य र डायस्पोरिक साहित्य। डायस्पोराको साहित्यकार र डायस्पोरिक साहित्य, यसमा एकदम ध्यान दिनुपर्छ हामीले यो बहस गर्ने बेलामा। डायस्पोराको लेखक भनेको चाहिँ जो डायस्पोरामा गएर बस्नुहुन्छ र त्यहाँ लेख्नुहुन्छ, जे लेख्नुहुन्छ। नेपाली डायस्पोराको लेखकले अन्तै घुमेको लेख्नुभयो भने पनि उहाँ चाहिँ नेपाली डायस्पोराकै लेखक हो र उहाँले लेखेको साहित्य चाहिँ नेपाली डायस्पोराको साहित्य हो। पहिलो कुरा डायस्पोराको, त्यहाँ भएको कुराहरू भएपछि डायस्पोराको भयो। त अर्को शब्द डायस्पोरिक भनेर जब हामी कुरा गर्छौँ, डायस्पोरिक भनेको चाहिँ कसले लेख्यो भन्ने कुराबाट निर्धारित हुँदैन, त्यो रचनामा के लेखिएको छ भन्ने कुराबाट निर्धारित हुन्छ। एउटा कुरा महत्त्वपूर्ण छ, डायस्पोराको जीवन बाँचेकै मान्छेले लेखेको राम्रो त हुन्छ, स्वाभाविक छ, किनभने आफ्नो अनुभूति, आफ्नो जीवन, आफ्नो अनुभव जब साहित्यमा आउँछ र त भिजेर आउँछ त्यो असाध्यै राम्रो हुन्छ, त्यो एकदम स्वाभाविक छ। डायस्पोरामा बस्ने मान्छेले लेखेको साहित्य डायस्पोरिक हुने सम्भावना असाध्यै बढी हुन्छ। तर सबै उहाँहरूले लेखेको डायस्पोरिक साहित्य हुँदैन, डायस्पोराको साहित्य मात्रै हुन्छ। अब अर्को कुरा आयो, त्यसो भए बाहिरको मान्छेले लेखेको हुन्छ कि हुँदैन भन्ने कुरा हो। उदाहरणको लागि तपाईँलाई भन्छु, मैले तारानाथ शर्माले 2050 सालमा एउटा उपन्यास लेख्नुभयो। उहाँ त नेपाली डायस्पोरिक मान्छे होइन, तर उहाँको त्यो उपन्यासको विषय चाहिँ नेपालीहरू किन विदेश जान्छन् र विदेशमा कसरी स्थापित हुन सङ्घर्ष गर्छन् र उहीँ बस्छन्, कति कति फर्केर आउँछन् भन्ने उहाँको त्यो उपन्यासको विषय छ। अब उहाँले सृजना गरेको पात्र जो पुरा एकदम सङ्घर्षसहित अमेरिकामा स्थापित भएर बस्छ, त्यो पात्र डायस्पोरिक पात्र हो, उसको सङ्घर्ष डायस्पोरिक सङ्घर्ष हो र त्यो पाटो चाहिँ त्यो उपन्यासको डायस्पोरिक पाटो हो। ठ्याक्क अर्कोतिर चाहिँ अर्को जोडी छ, ऊ चाहिँ अमेरिकामा सङ्घर्ष गर्छ, त उसको लक्ष्य चाहिँ नेपाल आएर नेपालमै राम्रो गर्ने छ, फेरि पनि अन्त्य त्यो नेपाल फर्केर आउँछन्। त्यो जोडी चाहिँ फेरि डायस्पोरिक होइन, त्यो जोडी आफै डायस्पोरिक होइन। उनीहरूले गरेको सङ्घर्ष चाहिँ फेरि डायस्पोरिक सङ्घर्ष होइन, किनभने उनीहरूको उद्देश्य चाहिँ के हो भने उनीहरूको लक्ष्य नै जीवनको के छ भने हामी अमेरिकामा जति काम गरे पनि यो सिप लिएर नेपाल फर्केर कहाँ आउनुपर्छ भन्ने लक्ष्य छ। भनेपछि हेर्नुहोस् है, भने एकैजना लेखेको एउटै कृतिभित्र पनि कति डायस्पोरिक कुराहरू आउँछन् र कति नन डायस्पोरिक कुराहरू आउँछन्। मैले भन्न खोजेको चाहिँ कृतिको मूल्याङ्कन गर्दा कसले लेखेको हो भनेर मूल्याङ्कन गर्ने होइन, डायस्पोरिक कृतिको मूल्याङ्कन गर्दा त्यो कृतिभित्र के लेखिएको छ भनेर मूल्याङ्कन गर्ने हो। मैले सधैँ एउटा उदाहरण दिन्छु, कविताबाट जहिले पनि उदाहरण दिने गरेको छु। शिव गौतम, भारती गौतम अमेरिका बस्नुभएको 3 दशकभन्दा बढीको शिव दाई भन्छु उहाँलाई। उहाँका डायस्पोरिक कविताहरू पनि छन्। उहाँको एउटा कविता छ अलोहा भन्ने, त्यो कविताले चाहिँ उहाँहरू दुईजनाको हवाई त्यहाँको प्रायद्वीपको आइल्यान्डमा भ्रमण गर्न जाँदाखेरिको सिनमाथि लेखिएको छ। उहाँ अमेरिकामै बस्नुहुन्छ, अमेरिकामै वर्णन गर्नुभएको छ, तर त्यो कवितामा सम्पूर्ण रूपमा के लेखिएको छ भने हवाई कस्तो ठाउँ हो, हामीलाई कस्तो लाग्यो, कति मजाको छ, त्यो मात्रै बयान गरिएको छ। त्यहाँ उहाँहरूको विभाजित सो पनि छैन, उहाँको होइन नेपाल छोड्नुको पीडा पनि छैन, अमेरिकाको दुःख पनि छैन, जम्मा के छ त भन्दा त्यहाँ चाहिँ जम्मा हवाई कस्तो ठाउँ हो भनेर लेखिएको छ। जुन कुरा अर्को कवि भारतबाट गयो भने लेख्न सक्छ कि अमेरिकामा बस्नु जरुरी छैन। उहाँहरू डायस्पोरिक हो, उहाँहरू डायस्पोरिक नागरिकहरू हो, नेपालको नेपाली अमेरिकन डायस्पोराको मान्छेहरू हो, तर त्यो कविता चाहिँ डायस्पोरिक होइन। किन होइन भने त्यसले डायस्पोराको रियालिटीमाथि केही पनि कुरा गर्दैन। हामीले भन्न सक्दैनौँ कि उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो र उहाँ पुग्नुभयो भन्ने कुरा होइन, पर्यटकहरू जो जहाँ पुग्न सक्छ नि। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने डायस्पोरिक लेखन हुनको लागि लेखकको हो भन्ने कुरा सेकेन्डरी हो, त्यो पनि महत्त्वपूर्ण छ। किनभने त्यहीँ बस्ने डायस्पोरिक लेख्ने कुरा चाहिँ एकदम गम्भीर भिजेर मनदेखि मस्तिष्कदेखि आउँछ नै, तर लेखक चाहिँ कस्तो प्राणी हो भने
आफ्नो दुःख मात्रै देख्ने हो, संसारमा आफ्नो मात्रै दुःख देख्ने हो भने त साहित्यको हालत के हुन्थ्यो होला विचार गर्नु न, होइन? लेखक यस्तो सेन्सिटिभ प्राणी हो जसले संसार देख्छ, त्यहाँको दुःख त्यहाँको आनन्द लिन्छ, आफ्नो बनाएर अन्तर्राष्ट्रिय साहित्यमा राख्ने हो कि। त्यसले गर्दा डायस्पोरामा नबस्ने मान्छे पनि डायस्पोराको दुःख त्यहाँको आनन्द पनि छ, दुःख मात्रै छैन, सङ्घर्षलाई बुझेर आत्मसात गरेर लेख्यो भने त्यो साहित्य पनि डायस्पोरिक हुन्छ। त्यसैले डायस्पोरिक साहित्यकार हुनको लागि चाहिँ कुनै मापदण्ड छैन, धेरै एउटै मापदण्ड छ, उसले लेखेको साहित्य डायस्पोरिक हुनु पर्यो, ऊ डायस्पोरिक साहित्य भयो। बसेको भरमा चाहिँ ऊ डायस्पोराको साहित्यकार मात्रै भयो, डायस्पोरिक साहित्यकार चाहिँ भएन। मलाई लाग्छ तपाईँको जवाफ मैले दिएँ कि? हस्, अब म बिन्दु म्याम, नारी पुरुषको तुलनामा डायस्पोरिक साहित्य लेखनमा नारी अगाडि छन् भन्ने कुरा भयो। अब नारी पुरुष दुवैको लेखन, दुवैको सृजनाको कुरा गर्दाखेरिमा डायस्पोरिक चेतनाको अभिवृद्धिको प्रयास चाहिँ कुन विधामा बढी देखिन्छ म्याम? यो त सजिलो लेखन सहजताका दृष्टिकोणले र त्यो समय भनौँ एउटा अनुभूतिको, एउटा झिलको एउटा प्रवाह, एउटा छाललाई समात्ने दृष्टिकोणले चाहिँ कविता बढी प्रभावकारी हुन्छ। र अब कविको साहित्यकारको चाहना, रुचिको क्षेत्र त्यही कुरालाई कवितामा पनि देखाउन सक्छ। तर हाम्रोमा के देखिएको छ भनेपछि अघि पनि एकपटक मैले भने जस्तो लाग्छ, डायस्पोरामा स्थापित भएका र राम्रो डायस्पोरिक साहित्य लेख्ने लेखकहरू चाहिँ जो नेपालमा हुँदाखेरि अथवा यहाँ छँदाखेरि लेखनमा स्थापित भइसक्नु भएको थियो, उहाँहरूबाट लेखिएको साहित्य चाहिँ त्यो मानक साहित्यभित्र पर्दछ। जस्तो राजवकै कुरा गर्ने हो भनेपछि उहाँ राम्रो कथाकार यी हुनुहुन्थ्यो, समकालीन नेपाली कथामा आफ्नो स्थान बनाइसक्नु भएको थियो, अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। उहाँ प्रवासी हुनुभयो भनौँ, उता जानुभयो र डायस्पोरिक चेतनाको सशक्त कृति दिनुभयो। अब त्यो रुचिका हिसाबले, किनभने यहाँ पनि राजव आख्यानमा सक्रिय हुनुहुन्थ्यो, बढी कविता पनि लेख्नु भएको छ, तर आख्यानमै सफलता बढी प्राप्त गर्नुभएको थियो र उहाँले फेरि त्यही आख्यानमै सफलता प्राप्त गर्नुभयो। र अब यस दृष्टिकोणले एउटा त लेखक कुन विधामा सक्रिय थियो, त्यही यहाँ स्थापित लेखक त्यहाँ गएर झन् राम्रो गर्न सकेको हुनाले, जस्तो मीरा प्रधान रेम, उहाँ यहीँदेखि साहित्य लेख्नुहुन्थ्यो, कथाहरू यहीँ नेपाल छँदैखेरि लेख्नुहुन्थ्यो र उहाँ गएर त्यो डायस्पोरिक चेतनाको झनै सशक्त कृतिहरू प्रकाशित गर्नुभयो। एउटा महानगरमा भन्ने कथा सङ्ग्रह छ उहाँको, मानक कथा सङ्ग्रह हो त्यो। डायस्पोरिक दृष्टिकोणले केही कथाहरू चाहिँ त्यसमा डायस्पोरिक कथाहरू छन्, सबै नभएर। र अब यहाँ मैले भन्न खोजेको कुरा भने लेखकको रुचि अनुसार र हामीले उत्कृष्ट लेखन गर्ने लेखक भनेको चाहिँ कुन विधामा क्रियाशील थियो र त्यही विधामा सक्रिय लेखकहरूले। नीलम कार्कीकै कुरा गर्ने हो भने नीलम कार्की नै पनि यहाँ हुँदैखेरि उहाँले आख्यान लेखिसक्नु भएको थियो र उहाँ गएर पनि उहाँले अब जस्तो नीलम कार्कीको कविता भन्दा डायस्पोरिक चेतनाको दृष्टिकोणले अर्क्याइमै उपन्यासै सबल छ। अब यस कारणले गर्दाखेरि एउटा त लेखकको अभिरुचि अथवा यहाँ स्थापित लेखकहरूको भयो। अर्को कुरा के भयो भनेपछि त्यो सामाजिक, सांस्कृतिक, आर्थिक सबै धरातलहरूलाई विस्तृतमा वर्णन गरेर देखाउन सजिलो चाहिँ आख्यान र निबन्धमा जति सजिलो हुन्छ, संक्षिप्तमा चाहिँ त्यो अलिक प्रतिभा सम्पन्न साहित्यकारले मात्रै सक्दछ संक्षिप्तमा देखाउन र त्यो कवितामा अभिव्यक्त गर्नको लागि चाहिँ विशिष्ट सर्जक नै हुनुपर्छ। र एक स्थापित कविहरू डायस्पोरामा गएको पनि देखिएन हाम्रोमा। अर्को कुरा, त्यो कवितामा त्यो भाव अभिव्यक्त गर्नको लागि त्यो खालको विशिष्ट कवित्वका मान्छेहरू भन्दा आख्यान शिल्पी नै बढी भएको देखियो। र जसरी आख्यानमा सहजता हुन्छ त्यति कवितामा सहजता नहुने किसिमले पनि गर्दाखेरि विधागत रूपबाट हेर्दाखेरि त्यो डायस्पोरिक चेतना चाहिँ आख्यानमा बढी सशक्तताका साथ आएको छ। र अब त्यसमा पनि हेर्ने हो भने कथा विधा चाहिँ अगाडि छ, उपन्यास भन्दा पनि कथा विधामा चाहिँ निकै राम्रा कृतिहरू आएका छन्। त्यसपछि निबन्धमा जान्छ त्यो क्रम चाहिँ यस्तो देखिन्छ। मैले जवाब दिन सकेँ? हजुरसँग अझै एउटा जिज्ञासा राख्छु, त्यसपछि एउटा जिज्ञासा रामजी तिमिल सिन्हा सरसँग, त्यसपछि हामी
हाम्रा दर्शक श्रोताबाट जिज्ञासा लिनेछौँ। मैले बिन्दु म्यामसँग फेरि अर्को जिज्ञासा थप्छु यसैमा। नेपाल र नेपालीको सन्दर्भमा डायस्पोरा अध्ययनको आवश्यकता किन छ होला अथवा यसको महत्त्व के होला, यस बारेमा पनि बताइदिनुहोस् न। अध्ययनको आवश्यकता र महत्त्व किन छ भन्दा एउटा त डायस्पोरिक साहित्य पनि नेपाली साहित्य हो। त्यसले गर्दाखेरि नेपाली साहित्यका अध्येताहरूले संसारभरि फिजिएर रहेको साहित्यको अध्ययन नगरिकन त्यो अध्ययन अनुसन्धान अपुरो हुन पुग्छ। त्यसैले पनि नेपाली साहित्यको अध्ययन गर्नको लागि त्यो नगरी नहुने अवस्था छ। किनभने भारतीय साहित्य कस्तो छ, भारतीय नेपाली साहित्य, भुटानको नेपाली साहित्य, त्यो सबै नेपाली भाषाको विस्तार, नेपाली भाषाको साहित्यको विस्तार जता जता भयो त्यो लेख्नुपर्ने, त्यो गर्नुपर्ने अवस्था एउटा नगरी नहुने। किनभने नेपाली साहित्यले, नेपाली भाषा साहित्यको पूर्णता प्राप्त हुँदैन, एकाङ्गी हुन जान्छ। भाषा भनेको त्यो सीमाले, भूगोलले बाँधिने कुरा पनि होइन। भाषा संस्कार भन्ने कुरा त्यसरी यो मान्छे सँगै, मान्छेको मानसिकतासँगै त्यो फिजिने भए हुनाले यसको अध्ययन गर्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। अर्को प्रश्न के थियो तपाईँको? सँगसँगै दुईटा सोधे जस्तो लाग्थ्यो। हजुर, यसको त्यही महत्त्व र आवश्यकताको कुरा हो। महत्त्व त त्यही कारणले हो। र अर्को कुरा, अब लेखनको प्रवृत्तिहरू निर्धारण गर्दाखेरि हाम्रो आवश्यकता अथवा हाम्रो लेखनको वर्तमान अवस्था र डायस्पोरामा लेखिएको अवस्था के छ, एउटा तुलनात्मक अध्ययनका लागि पनि आवश्यक हुन्छ। अर्को कुरा, साहित्य भनेको समाज बुझ्ने गतिलो माध्यम हो। समाज, संस्कार र इतिहास बुझ्नको लागि साहित्य पढ्नुपर्ने हुन्छ र त्यो हरेक अवस्था बुझ्नको लागि त्यति बेलाको डायस्पोराको नेपाली साहित्यको समाजको अध्ययन गर्नको लागि पनि साहित्यको अध्ययन गर्नु चाहिँ जरुरी हुन्छ। त्यस कारणले चाहिँ नेपाली साहित्य, डायस्पोरिक साहित्यको अध्ययन गर्नुपर्छ। र एउटा त बाध्यात्मक परिस्थिति नै भयो, भाषा साहित्यको अनुसन्धाताले एकाङ्गी अध्ययन हुन जान्छ। र अहिले हेर्दा त अब कतिपय अवस्थामा त के देखिन्छ भने, मैले पटक पटक राजबको नाम लिए, राजबकै क्यापिटल हिल कथा सङ्ग्रहलाई लिने हो भने त्यो चाहिँ समकालीन नेपाली कथाकै नेतृत्व गर्ने कृति हो। अहिले पनि हामीले हेर्यौँ भने समग्र नेपाली कथा साहित्यकै, समकालीन नेपाली कथा साहित्यकै नेतृत्व गर्ने एउटा सबल कृति हो। कथाको अध्येताले त्यो कृतिको अध्ययन नगरेर अध्ययन अपुरो हुन जान्छ। त्यो बाध्यात्मक स्थिति भयो, गर्नै पर्ने अवस्था आयो। अनि अब यो हाम्रोमा यस्तो भयो। र अब बाहिरको प्रचलन, बाहिरको हेर्दाखेरि के छ भने, रामजी सर धेरै ज्ञाता हुनुहुन्छ, उहाँले पनि भन्नु होला, जस्तो बीएस नेपाल, उनीहरू अङ्ग्रेजहरूले बीएस नेपालका हजुरबाउ पुस्ताहरू भनौँ, उनीहरूलाई चाहिँ आफ्नो काम गर्ने नोकर बनाएर, दास बनाएर ट्रिनिडाडमा लगेका थिए। र अब त्यहाँबाट उहाँ चाहिँ चौथो पुस्ताको डायस्पोरा हो, चौथो पुस्तामा जानुभयो। र उहाँले जुन बीएस नेपालले लेखिरहनु भएको छ, इन्डियन कल्चरसँग, भारतीय संस्कारसँग जोडिएर लेखिरहनु भएको छ भनेपछि त्यहाँबाट अहिले भारतीय साहित्य लेखनको नेतृत्व डायस्पोराबाट बीएस नेपालले गर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले यो भन्न सक्दैनौँ कि भोलि गएर नेपाली साहित्यकै नेतृत्व डायस्पोरिक लेखनले गर्न सक्छ, डायस्पोरिक साहित्य लेखनले गर्न सक्छ। त्यसले गर्दाखेरि भूगोलमा सीमित भएर भाषा, साहित्य, संस्कार, संस्कृतिहरूलाई चाहिँ अध्ययन गर्न सकिँदैन। यस कारणले पनि त्यसको महत्त्व चाहिँ व्यापक छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद म्याम। अब हामीसँग जिज्ञासा धेरै छन्, तर म अब एउटा मात्रै जिज्ञासा राख्छु र त्यसपछि हामी दर्शक श्रोताबाट जिज्ञासा लिनेछौँ। रामजी तिमिलसिन्हा सरसँग आए म। डायस्पोरा निर्माण चुनौती र अवसर दुवै कुराको भोगाई हो, यस बारेमा सरको दृष्टिकोण के छ? धन्यवाद म्याडम। मैले अलिकति थपेँ बिन्दुको कुरामा, उहाँले अलिकति थप्न भन्नुभएको थियो। डायस्पोरामा लेखको लेखन चाहिँ कस्तो भने, एउटा राम्रो फुलबारीमा गएर बसेको बेलामा त्यो फुलको सौन्दर्य हेर्ने बेलामा चाहिँ पुरा फुलबारी एउटा कुदेको गर्नुपर्ने, कि फनफनी घुमाइ गर्नुपर्ने, बसेर हेर्न नपाइने, तर आनन्द चाहिँ आइरहेको छ। बस्ने फुर्सद पनि छैन, उभिने फुर्सद पनि छैन, तर त्यो आनन्द आयो त लेख्नुपर्ने छ, दुःख आयो त लेख्नुपर्ने छ। त्यो खालको बेफुर्सदीमै पनि लेखिएको साहित्य भएकोले गर्दा, र साहित्यमा चाहिँ कस्तो भने असाध्यै मेडिटेसनमा गएर, लामो समय लिएर, ध्यानमा गएर, त्यो त ध्यान जस्तो हो नि साहित्य लेखन त।
त्यो मौका उहाँहरूलाई सधैँ कम प्राप्त भएकोले गर्दा डायस्पोरामा साहित्यको स्तर उक्सिन चाहिँ अझै समय लाग्छ। म्यामले जसको नाम लिनुभयो उहाँ स्थापित हुनुहुन्छ, जस्तै निलमजीकै कुरा गर्नुहुन्छ भने, राजा दाईकै कुरा गर्नुहुन्छ भने, उहाँहरू चाहिँ कस्तो भने उहाँहरू चाहिँ आफ्नो कामबाट ध्यानको समय निकाल्न सक्ने राइटरहरू होइन। त्यस कारणले गर्दा उहाँको लेखन राम्रो आइरहेछ। अहिले रक्षा राईले पनि त्यो ध्यानको समय निकाल्न थाल्नु भएको छ, मसँग कुरा भइरहन्छ। त्यसरी जसले ध्यान गर्न समय निकाल्नु भएको छ उहाँहरूको लेखन राम्रो आएको छ। जसले पहिचानको लागि आफ्नो दुःख पीडा अथवा खुसी व्यक्त गर्नको लागि मात्रै लेख्नु भएको छ उहाँहरूले ध्यानको लागि समय छुट्याउन जरुरी छ। अब कति सम्भव छ अब त्यो त हामीलाई त्यति धेरै थाहा भएन, हामीलाई त गाह्रो छ समय निकाल्न। त्यो निकालेपछि चाहिँ डाक्टर साहित्यको स्तर चाहिँ बढ्छ भन्ने मलाई लाग्छ। अनि दोस्रो कुरा, नेपालमा 3 करोड नेपालीहरू छौँ भने नेपाल बाहिर घटीमा 80 लाख नेपालीहरू बस्नुहुन्छ। त्यसमध्ये पनि घटीमा 40 लाख चाहिँ डायस्पोरामा बस्नुहुन्छ। त्यो 40 लाख नेपालीहरूको भावनालाई, उहाँहरूको त्यो कुरालाई हेरेनौँ भने त, उहाँहरूलाई बुझेनौँ भने त नेपाल भन्ने देश नै अपूर्ण रहन्छ। अब चाहिँ देश भन्ने कुरा भूगोल मात्रै होइन, देश चाहिँ भावना हो, देश चाहिँ एउटा कम्युनिटी हो। त्यसले गर्दा सम्पूर्ण नेपाल बुझ्नको लागि चाहिँ, हामीलाई बुझ्नको लागि चाहिँ हामी जहाँ जहाँ सबैतिर बुझ्नुपर्छ। त्यसले गर्दा डायस्पोरिक साहित्यको अध्ययन, डायस्पोरिक जीवनको अध्ययन गर्न जरुरी छ। तर हाम्रोमा चाहिँ त्यो अध्ययन असाध्यै कम भइरहेछ, त्यसलाई बढाउनु पर्ने असाध्यै जरुरी छ। त्यो चाहिँ खालि साहित्य मात्रै होइन, हाम्रोमा अलिकति उल्टो भयो के। पहिला चाहिँ जीवनको अध्ययन, सोसियोलोजीको अध्ययन, पपुलेसनको अध्ययन गरेर लिटरेचरमा आउनुपर्ने हो, यसको बाटो चाहिँ त्यस्तो हुन्थ्यो। तर हामी चाहिँ टुप्पोबाट थाल्यौँ जहिले पनि है, साहित्यबाट सुरु गरेर अन्त जाँदैछौँ र अन्त प्रायः गएको पनि छैनौँ। त्यसले गर्दा हाम्रोमा डायस्पोरिक अध्ययनको सीमा र समस्या छ। र सबै विभागहरूले के नबुझौँ भने डायस्पोरा भनेको चाहिँ साहित्यको मात्रै विषय हो भनेर बुझियो भने चाहिँ यो असाध्यै अपूर्ण र गलत बुझाइ हुन्छ। त्यसले गर्दा सबै क्षेत्रको मान्छेहरूले डायस्पोराको अध्ययन गर्न जरुरी छ। मेरो साथी केहीहरूले गर्दै हुनुहुन्छ अरू क्षेत्रमा पनि, तर यसलाई अलिक व्यापक बनाएर लानुपर्ने छ। त्यसमा डायस्पोराको र विशेष गरी यो एनआरएनहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। मैले त्यति नै भने। अब म्यामको कुरा अर्को आयो, मलाई सोधेको प्रश्नमा चाहिँ चुनौती र अवसर कस्तो हो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो डायस्पोराको यात्रा चाहिँ अवसरहरूको खोजीको यात्रा हो। अवसरको खोजीमा आफू छोडेर बसेको भूमि, आफ्नो आनन्दको ठाउँ छोडेर गइसकेपछि अनायास मान्छे चाहिँ कस्तोमा भने चुनौतीका पहाडहरूमा ठोकिन पुग्छ कि। अमेरिका त स्वर्ग हो भनेर गयो, त्यहाँ गएपछि त खाजा खाने फुर्सद पनि छैन, ट्रेनमा पाउरोटी टोक्दै हेर्नुपर्ने स्थिति। कहिलेकाहीँ दिपा राई पुनले भन्नुहुन्छ क्या, सर म ट्रेनमा छु कि पाउरोटी खाँदैछु अनि तपाईँसँग कुरा पनि गर्दैछु भन्नुहुन्छ क्या। त्यो हेर्नु, त्यो स्थिति, त्यो चुनौतीको पहाडमा ठोकेपछि के हुन्छ भन्दा मान्छे त्यहाँ मुर्छा पर्छ। हेर्नुहोस् है, त्यो पहाडमा ढुङ्गामा ठोकेर मुर्छा परेको मान्छे अलिअलि बौरेपछि अनि बल्ल अनि आफ्नो अध्ययन, लेखन, चिन्तन गर्न थाल्ने हो। त्यस कारणले गर्दा त्यो चाहिँ कस्तो भने त्यो एकदम एउटा उपन्यास पनि छ नि विजयराज शर्मा घोकाल भास भन्ने, त्यो एकदम त्यो भास जस्तो स्थिति हो के। अथवा कृष्ण झावासी दाईको ग्रेट फल्स भन्ने छ नि है, उकालो चढ्छु भनेर गयो, अन्तिममा झर्ने बेलामा चाहिँ फल्समा क्या, त्यसै बहु मिनिङ छ होइन। तर भुवाङ्ग झऱ्यो, झरेपछि त सकि त गयो, अब के गर्नु। त्यस्तो खालको स्थिति चाहिँ डायस्पोराको स्थिति हो म्याम। त्यस कारणले गर्दा यो अवसरको लागि जाने हो, चुनौतीको सामना गर्ने हो र त्यसलाई एकदम सामना गर्दा गर्दै चाहिँ अनि फेरि अवसरमा परिणत गरेर आफ्नो जीवन पहिचान बनाउने हो। त्यो खालको अलिक कठिन खालको लाइफ चाहिँ डायस्पोराको लाइफ भएकोले गर्दा त्यही कुराहरू साहित्यमा पनि जीवनमा पनि आउँछ म्याडम। हस्, धन्यवाद सर। मसँग अरू पनि जिज्ञासा छन्। यो यहाँहरूको कुरा सुन्न एकदमै रमाइलो पनि लागिरहेको छ, ज्ञानवर्धक। तर हामी एउटा सीमित समयमा यो कार्यक्रम सक्नुपर्ने हुन्छ र फेरि अन्य श्रृङ्खलामा पनि हामी जोडिन सक्नेछौँ। र अब हामी मैले आफूसँग भएको जिज्ञासा यतिमै सीमित गरेँ र अब हामी सहभागीहरूबाट हाम्रा अतिथि वक्ताहरूलाई आफ्नो केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। फेसबुकमा केही प्रश्न आएको छ भन्ने मैले सुने, मैले हेर्न सकिनँ, मैले यसो हेर्नु पर्ला। केही प्रश्न चाहिँ विशेष छ कि के? हजुर सहभागीहरूसँग कुरा गर्दै गयौँ। रामजी सरलाई नमस्कार। धेरै कुरा सिक्ने मौका पाइएछ। धेरै कुरा यो डायस्पोराको बारेमा, डायस्पोरिक साहित्यको बारेमा
तर जस्तो हामी नेपालमा बसेर नेपालीले जस्तो अब भुटानी शरणार्थीको कुरा लेख्यौँ, रोहिङ्गाको त्यो मन दुखेको कुरा लेख्यौँ अथवा उनीहरूले जबरजस्ती त्यहाँबाट लखेटिनु परेको कुराहरू लेख्यौँ भने हामीले लेखिदिएको त्यो साहित्य चाहिँ कस्तो साहित्य हुन्छ? त्यो चाहिँ भनौँ न उहाँहरूले नलेखेर जस्तो हामी जस्तो नेपालमा बस्ने नेपालीहरूले लेखिदिँदा चाहिँ त्यो साहित्य कस्तो साहित्य हुन्छ सर? यस्तो भयो म्याडम, अब तपाईँले रोहिङ्ग्या मानौँ न इक्जाम्पल दिनुभयो होइन, उनीहरूको बारेमा तपाईँले लेखेको साहित्यको विषय के हो, त्यसले तपाईँले लेखेको साहित्य के हुन्छ भन्ने कुरा निर्धारण गर्छ। उनीहरूको त्यो फ्लाइट मात्रै, उनीहरू भागिरहेछन्, शरणार्थी भइरहेछन्, हिँडिरहेछन् मात्रै त्यो लेखिनु भयो भने त्यो भाग्ने जीवन मात्रै डायस्पोरिक जीवन होइन, त्यो चाहिँ प्रवासी जीवन मात्रै हो। त्यो विषयमा लेख्यो भने त्यो प्रवासी साहित्य भयो। प्रवासी पनि के भन्छ, त्यो अस्थायी प्रवासी होइन, त्यो खालको साहित्य भयो। यदि होइन तपाईँले रोहिङ्ग्याहरू नेपालमा आएर बसे, उनीहरूको यहाँ पनि समुदाय छ, अहिले उनीहरू स्थायी त भएको छैन नेपालमा, तर उनीहरूको साहित्य अहिले स्थायी हुने स्थिति छैन होइन। तर यदि उनीहरू कुनै तिब्बतीहरू तिब्बतबाट भागेर नेपाल आए, उनीहरू यहाँ कतिजना चाहिँ स्थायी रूपमा बसेका छन्, नेपालको नागरिकता कति लिएका छन्, कति नागरिकता लिएका छैनन् तर नेपालमै बसिरहेछन् होइन, र उनीहरू नेपालमै बसिरहन चाहन्छन् तर तिब्बत बिर्सिँदैनन्। उनीहरू माथि तपाईँले लेख्नुभयो भने चाहिँ हो त्यो विषय चाहिँ डायस्पोरिक भयो कि भएन भन्ने कुराले निर्धारण गर्छ। यदि होइन भने, विषय डायस्पोरिक छैन भने तपाईँको लेखन उनीहरूले लेख्यो भने त डायस्पोरिक हुँदैन। त्यसैले हामीले साहित्य कस्तो भन्ने कुरा चाहिँ कसले लेख्यो भन्ने कुरामा ध्यान नजाऊँ, मुख्य कुरा चाहिँ के लेखिएको छ भन्ने विषयमा गएपछि त्यसको विषयवस्तु र शैलीको अध्ययन गरेपछि चाहिँ यो कुन खालको साहित्य हो भनेर भन्न सकिन्छ। एउटा कुरा फेरि पनि मैले दोहोऱ्याएँ, तर कस्तो भने रोहिङ्ग्याहरूले अथवा भुटनिजहरूले आफैले लेखेको साहित्यमा जुन तहको गहिराई आउन सक्छ डायस्पोरिक चेतनाको, त्यो अरू लेखेको नआउन पनि सक्छ। त्यसको अर्थ आउँदै आउँदैन भन्ने होइन, आउनु पनि सक्छ है, किनभने लेखकले त लेख्छ नि त। त्यसकारणले गर्दा हामीले कुनै पनि साहित्य कस्तो भन्ने हेर्नको लागि चाहिँ लेखकको पनि जानकारीमा राखौँ, तर मुख्य कुरा चाहिँ लेखनमा के छ भन्ने कुरा ध्यान दिउँ, त्यसपछि मात्रै यसको टुङ्गो लाग्छ। हस् सर, धन्यवाद। एकैचोटि म यहाँ तीर्थ निरौला, उहाँले फेसबुकबाट एउटा जिज्ञासा राख्नु भएको छ। पोस्ट कोलोनियल र डायस्पोरिक लिटरेचरको बिचमा केही सिमिलारिटी अर्थात् सेड फिचर छ कि छैन? त डायस्पोरिक सोसाइटीको मान्छे बिचमा डबल कन्सियस छ कि छैन, यो कुरा राख्नु भएको छ। धन्यवाद तीर्थजी। तीर्थजी इलामबाट हुनुहुन्छ, मलाई थाहा छ, उहाँ मेरो साथी पनि हो। उदाहरण दिन्छु मैले ठ्याक्कै त्यहीबाट। ल, पोस्ट कोलोनियलिजम भनेको चाहिँ नेपाल भयो, डायस्पोरा भनेको चाहिँ इलाम भयो क्या तीर्थजी होइन। त्यो ठुलो छाताभित्रको एउटा अङ्ग चाहिँ डायस्पोरा हो। त्यहाँ धेरै कुराहरू आउँछ पोस्ट कोलोनियलिजमभित्र, त्यसमध्ये एउटा चाहिँ डायस्पोरा पनि हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब तपाईँको कुरा आयो कन्सियसनेसको। डबल कन्सियसनेस भनेकै त्यसलाई दुई प्रकारले भनिन्छ, आइदर डबल कन्सियसनेस अर स्प्लिट मेन्टालिटी भनिन्छ है। त्यो दुवैलाई भनेको एउटै कुरा हो, दुईतिरको चेतना लिने अथवा बाँडिएको चेतना लिने भन्नेको हो। त्यो बाँडिएको चेतना छैन भने त त्यो डायस्पोरिक साहित्यका सम्पूर्ण गुण नभएको साहित्य हुन्छ। त्यसले गर्दा त्यो हुनुपर्छ। र नेपाली साहित्यमा त्यस्तो कुराहरू धेरै आएको छ। अब बिन्दुमा अघि धेरै मान्छेहरूको नाम लिनुभयो, राजा दाईको नाम लिनुभयो। पछिल्लो समयमा राजा दाईको पाई भन्ने कथा सङ्ग्रह छ। त्यो कथा सङ्ग्रहका धेरै कथाहरू चाहिँ एकदम डायस्पोरिक चेतनाले, डबल कन्सियसनेसले अथवा स्प्लिट पर्सनालिटीले र त्यो विभिन्न फ्रेगमेन्टेड मेन्टालिटीदेखि लिएर फ्रेगमेन्टेसन अफ स्टोरी टेलिङ भन्छ त्यसलाई होइन, एकदम विभाजित स्टोरी टेलिङको शैली पनि त्यहाँ प्रयोग गरिएको छ। त्यो कुराहरूमा त्यो भेटिन्छ। तीर्थजी तपाईँलाई धन्यवाद। त्यसै गरी विमल गिरी उहाँले पनि हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। टीका आत्रेय, सृजना शर्मा, उहाँले भारतीय नेपालीहरू भूमिसित गाभिएका हुनाले आफैलाई डायस्पोरा मान्दैनन्, भारतीय नेपाली भूमिपुत्र हुनाले उनीहरू आफैलाई डायस्पोरा भनिरहन आवश्यक ठान्दैनन् भन्ने खालको कुरा लेख्नु भएको छ। ज्योति भुजेल, जेम्स तीर्थ निरौला उहाँको भइसक्यो, अनिल सरदर, पुरुषोत्तम घिमिरे, अमन अधिकारी, चन्द्रा तिमसिना, तीर्थ निरौला, केदार प्रसाद पौडेल, यहाँहरू धेरै हुनुहुन्छ। मैले यहाँ सबैको नाम लिँदा
हाम्रो कार्यक्रमको समयले सीमा नाग्ला भन्ने भयो। हामीलाई फेसबुकमा सबैले हेर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी फेरि हाम्रो दर्शकबाट दुईटा जति मैले अलिकति बोल्नु पर्ने देखियो, त्यो महत्त्वपूर्ण प्रश्न उठ्यो त्यहाँ, एक मिनट भनिहाल्छु। मैले त्यो छुटाएको थिएँ, जुन कुरा सम्झाइदिनु यहाँहरू। डायस्पोरा निर्माणको जुन मैले अघि पद्धति भने भूगोलसँग सम्बन्धित एउटा कुरा छ, त्यो मैले छुटाएको थिएँ। के भनिन्छ भने डायस्पोरा हुनको लागि कि त व्यक्तिले र समुदायले सिमाना काटेर जानुपर्छ र कि त कहिलेकाहीँ चाहिँ सिमाना आफैले व्यक्तिहरूलाई काटेर जान्छ भनिन्छ के। त्यो भनेको के भने अमेरिका गयो भने नेपालबाट सिमाना काटेर हवाईजहाजमा चढेर गयो। त्यसै गरी भारतमा पनि धेरै मान्छेहरू जानुभयो। एउटा प्रक्रिया, यो एकदम पहिलो बेसिक प्रक्रिया हो। दोस्रो चाहिँ कस्तो हुन्छ भने यो अध्ययन चाहिँ असाध्यै बढी गरिएको छ। रसियाको जब डिभिजन भयो त्यहाँ धेरै देशहरू त्यसबाट बढेपछि कसरी भूगोल सिमानाले मान्छेको समुदायलाई काटेर गयो र अन्त पार्यो भन्ने कुरामा आधारित भएर रसियन डायस्पोरा, कजाखस्तान डायस्पोराहरूको कुरा गर्दाखेरि धेरै आउँछ। र के छ भने इन्डियाको दार्जिलिङ लगायत धेरै नेपालको छेउको नेपालीहरू चाहिँ सुगौडी सन्धिले भूमि अथवा भनौँ न हाम्रो सिमाना सरेपछि उहाँहरूको टाउको माथिबाट सिमाना उडेर नेपालतिर सरेपछि उहाँहरू भारततिर पर्नु भएको हो। त्यसैले यो दुवै प्रक्रिया हो, सीमा के अरे सिमाना उड्ने र मान्छे उड्ने, यो दुवै प्रक्रियाले डायस्पोरा बन्छ। त्यो सिमाना यता आएकोले डायस्पोरा होइन भन्ने चाहिँ तार्किक हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भने डायस्पोरालाई हेरेर दुईटा तरिका हुन्छ, एथिक र एमिक भन्छ के। त्यो चाहिँ भित्रिया र बाहिरिया भन्छ। भित्रिया भनेको चाहिँ त्यहीँ बसेको मान्छेले म डायस्पोरिक हुँ भने त्यो डायस्पोरिक हुने कुरा भयो। अर्को चाहिँ बाहिरिया भनेको चाहिँ विद्वानहरूले के भन्छ समालोचकहरूले अध्येताहरूले अध्ययन गर्दाखेरि त्यो गुण भेट्नुभयो भने पनि त डायस्पोरा गरिन्छ। र भारतीय डायस्पोराको कुरा त मैले अघि भने नि, त्यो केही राजनीतिक कारणले गर्दाखेरि, समस्यागत कारणले गर्दाखेरि उहाँहरूलाई अहिले डायस्पोरा हुँ भन्दा अप्ठ्यारो पर्ने भएकोले उहाँहरूले डायस्पोरा होइन भन्नुभएको हो। तर उहाँहरू स्थापित नेपाली डायस्पोरा नै हो। तर कस्तो भने एकदम एक्टिभ होइन के, त्यसलाई सुसुप्त डोरम्यान डायस्पोरा। परि आउँदा नेपालतिर मिल्नु पनि पर्ला कि भन्ने चेतना भित्र कतै छ। नेपाल मेरो भन्ने पनि छ, तर नेपालै हो भनेर भन्ने स्थिति पनि छैन। त्यस्तो हो स्थिति। यति चाहिँ भने मैले फेसबुक मार्फत धेरै हामीलाई शुभकामना राख्नु भएको छ। मैले यहाँहरूको सहभागितालाई लाइक गरेर सम्बोधन गरेको छु। सबैको मैले नाम लिन भ्याइन, त्यसमा अन्यथा नठानिदिनु होला। अब हामी दुईवटा जति जिज्ञासा लिन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ दर्शकहरूबाट, जुम मञ्चमा उपस्थित दर्शकहरूबाट। मधुबाट नमस्कार डाक्टर रामजी तिमलसना, बिन्दु म्याम पनि, यी दुवैजनालाई नमस्कार, अनि सहभागीहरूलाई पनि नमस्कार। डायस्पोरासँग जोडिएका प्रसङ्ग थुप्रै आज पनि सुन्न पाइयो, रमाइलो पनि लागेको छ, धेरै जानकारीमा पनि आयो। कता कता मैले धेरै पटक सुनेको छु डायस्पोरा भनेको आफ्नो विशेष कारणले गर्दा, अझ भनौँ आफ्नो निजी जीवनलाई राम्रो बनाउनका लागि विदेश भाषिनीहरूले लेखेका ती सिर्जनाहरूलाई कसरी डायस्पोरिक भन्ने, त्यो होइन। जो अघि नै हामीले भर्खर लियौँ थुप्रै यी नेपालीहरू जो चाहिँ एकदमै अप्ठ्यारोमा देश छोडेर बाहिर परेका अथवा देशकै सिमानाका कारणले बाहिर परेका उनीहरूका विशेष पीडाहरू छन्। ती पीडाहरूलाई साहित्यमा जसले उतार्छ, त्यो अप्ठ्यारो स्थितिमा जसरी साहित्यको वर्णन भएको हुन्छ त्यसलाई चाहिँ बल्ल डायस्पोरिक भन्छौँ हामी। होइन अब रमाइलोका लागि या आफ्नो जीवन राम्रो बनाउनका लागि आफ्नो परिवारसहित कोही अमेरिका जान्छ, युरोप जान्छ अथवा जापान जान्छ, ऊ रमाउँछ त्यहाँ, उसलाई यहाँ पनि लेखिरहेको थियो, उहाँ गएर पनि लेख्छ र उसले किताब निकाल्छ, अनि उसलाई चाहिँ डायस्पोरिक किन भनिदिने हामी? त्यो त डायस्पोरिकको अर्थभित्रै पर्दैन, सिद्धान्तभित्रै पर्दैन भन्नेको पनि एउटा निकै ठुलो जमात छ। त्यो दुईवटा कन्ट्रोभर्सियल कुरा आएको छ अहिले। यतिखेर यहाँहरूले भनिरहँदाखेरि मेरो मनमा यो कुरो खेलिरहेको थियो, यसलाई कसरी हामीले खुट्याउन सक्छौँ, यसलाई प्रश्न कसरी पार्न सकिन्छ? यो डाक्टर रामजी प्रश्न असाध्यै इन्ट्रेस्टिङ छ। यसमा दुईटा कारण छ। एउटा चाहिँ ईर्ष्या छ है, जसले त्यसो भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ आफूले काम गर्न नसकेको उनीहरूले गरेको ईर्ष्या छ, त्यो अलिकति बोल्या हो है। अर्को चाहिँ अध्ययनको अभाव छ। हाम्रोमा कस्तो छ भने, जस्तै उदाहरण दिउँ, कोही मान्छे डाक्टर प्रोफेसर भयो भने उसले सबै थोक जान्नुपर्छ, सबै थोक बोल्नुपर्छ भन्ने एक खालको गलत दृष्टिकोण संस्कार हाम्रोमा छ के। जस्तै म डायस्पोराको डाक्टर हुँ,
म नेपाली डायस्पोरा साहित्यको डक्टरेट भएकोले गर्दा यसमाथि मात्रै मैले आधिकारिक कुरा गर्न सक्छु। भोलि अन्य कुरा मैले बोलेँ भने त्यो आधिकारिक नहुन सक्छ होइन। र कसले बोल्यो भन्ने कुरा हेर्न जरुरी छ, नम्बर 1 कुरा। दोस्रो कुरा चाहिँ के छ भने त्यो त्यसो भन्नेहरूले डायस्पोराको पुरानो परिभाषालाई आधार मानेर भन्नुभएको देखिन्छ। कतिले के भन्छ यहुदी जस्तो मात्रै डायस्पोरा हुन्छ भन्नेहरू पनि हाम्रोमा धेरै छन्। अहिले अलिक घटेको छ, हामीले बेला बेलामा अहिले बहसहरू दिन थालेपछि। त्यस कारणले गर्दा त्यो चाहिँ कस्तो भने मजा गर्न एउटा कुरा तपाईँलाई भनिहाल्नु है, मैले गत 10 वर्षदेखि डायस्पोरा नेपाली डायस्पोरा अनि डायस्पोराको अध्ययन गरिरहेको छु। त्यहाँ के देखिन्छ भने साहित्यमा चाहिँ विशेष गरी आएको कुरा चाहिँ जति नै सुकै राम्रो जीवन भएको भए पनि उहाँहरू त्यहाँ मजा चाहिँ गरिरहनु भएको छैन। उहाँहरूलाई काहीँ न काहीँ आफ्नो जीवन देश दुखेकै छ के। आलिसान महल बनाएर बस्ने मान्छेहरूको लेखनमा पनि फेरि पनि पीडा नै धेरै आएको छ, कहीँ कहीँ मात्रै आनन्द आएको छ। नेपाल मात्रै कुरा होइन, संसारभरिकै डायस्पोरामा त्यो चित्र आएको हुनाले गर्दा जो बाहिर हुनुहुन्छ उहाँहरूको जीवन आनन्दको छ भन्ने पनि भ्रम हो। र अर्को कुरा चाहिँ त्यो उहाँहरूले लेखेको डायस्पोरा हुन्छ हुँदैन भन्ने कुरा, नेपाल छोडेर गयो किन हो भन्ने कुरा, त्यो चाहिँ अलिकति एक्सट्रिमिस्ट कुरा भयो। त्यो साहित्यमा हाम्रो सिद्धान्तमा अध्ययन गर्यो भने उहाँहरूले त्यसो भन्न छोड्नुहुन्छ। उहाँहरूलाई मेरो अध्ययन गर्ने सुझाव दिन्छु, तपाईँ पनि त्यसै भनिदिनु होला। तर यसैमा एउटा कुरा मैले जोडेँ फेरि अर्को। अब हामीले भर्खर अमेरिकाको धेरै पटक कुरा गऱ्यौँ, बिन्दु म्यामले पनि भन्नुभयो, यो प्रसङ्ग उठेको छ। या राजव सर या निलम कार्की निहारिका या गोवर्धन पूजा यो थुप्रै अमेरिकामै बस्नु भएको छ, अमेरिकाकै कुरा जोडेँ मैले। उहाँहरूले अमेरिका बसेर जति सिर्जना गर्नुभयो त्यसलाई डायस्पोरिक भन्ने, अब नेपाल छोडेर आउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू। नेपालमै बस्ने, अब हामी उतातिर बस्दैनौँ, हाम्रो जीवन जति काल त्यहाँ बित्यो। अब हामीले यहाँ आएर सिर्जना गऱ्यौँ अर्थात् नेपाल आएर अब यहीँ बसेर चाहिँ सिर्जना गऱ्यौँ भने त्यसलाई चाहिँ के भन्ने? ठिक छ, राम्रो प्रश्न गर्नु। मैले निलमजीको कुरा जोडेँ, राज दाईको पनि कुरा भनौँला। जस्तै निलमजीले अमेरिकामा बसेर 2टा उपन्यास लेख्नुभयो, पुरस्कृत भए, एउटा माया र अर्को द्रौपदीसँग सम्बन्धित होइन उपन्यास लेख्नुभयो। त्यो 2टा उपन्यास उहाँ अमेरिकामा बसेर लेख्नुभयो, तर त्यो 2 उपन्यास डायस्पोरिक होइन, किनभने त्यो डायस्पोराको विषयमा लेखेको विषय नै होइन है, त्यो डायस्पोरिक हुँदै होइन। अब अर्को कुरा बिन्दु म्यामले अघि जोड्नुभयो निलमजीको अर्की आइमाई उपन्यास आंशिक रूपमा डायस्पोरामा हो, अधिकांश रूपमा चाहिँ त्यो प्रवासी चेतनाको उपन्यास मात्रै हो। त्यसले गर्दा उहाँको त्यो पनि अब उहाँ बसेर लेख्ने बित्तिकै त्यो सबै डायस्पोरिक भयो भन्ने पनि भएन। निलमजीका केही कविताहरू छन् जो डायस्पोरिक छन्। वनवास भन्ने एउटा कविता छ, त्यो चाहिँ प्रतिनिधि कविता मान्छु मैले नेपाली डायस्पोराको अध्ययनमा। वनवास भन्ने निलमजीको कविता चाहिँ एकदम डायस्पोरिक कविता हो। तर उहाँको अरू कविताहरू पनि छन्, गोविन्दजीका पनि धेरै कविताहरू छन्, त्यो सबै डायस्पोरिक हुँदैन। त्यसले गर्दा उहाँहरू कहाँ बसेर लेख्नुभयो भन्ने कुरा चाहिँ गौण भयो कि मधुजी होइन। मुख्य कुरा चाहिँ के भयो भने उहाँको विषय के आएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा भयो। र निलमजी मलाई थाहा छ, निलमजी अब मलाई लाग्छ हाम्रो के अरे राजु दाई पनि अब नेपाल फर्किने क्रममै हुनुहुन्छ सायद चुनावको समयमा। उहाँहरू कहाँ बस्नुहुन्छ फेरि पनि महत्त्वपूर्ण कुरा भएन, उहाँहरूको विषय चाहिँ के हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा भयो। त्यो साहित्यको कुरा गर्दाखेरि। व्यक्तिको कुरा गर्दाखेरि चाहिँ कस्तो भने अमेरिकामा बसुन्जेल म त्यही शरीरमा बस्छु भन्ने चेतना भएको छ भने उहाँहरू अमेरिकन नेपाली डायस्पोरिक मान्छेहरू चाहिँ हो र उहाँले लेखेको सबै डायस्पोरा हो भन्ने चाहिँ हामीले सोच्नु हुँदैन। त्यो सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा उपयुक्त हुँदैन। हस्, धन्यवाद सर। नमस्कार। अन्य दर्शक श्रोताहरूसँग पनि जिज्ञासा छ भने एउटा जिज्ञासा राख्न सक्नुहुन्छ। छैन भने हाम्रो अब समय पनि धेरै भइसकेको छ। 1 घण्टा भनेको झन्डै 1.5 घण्टासम्म हामीले कार्यक्रम सुरु भइसकेका छौँ जस्तो लागेको छ। हाम्रा 2 जना बौद्धिक अतिथि वक्ताहरूसँगको कुराकानीले आजको कार्यक्रम निकै फलदायी रह्यो। देश विदेशमा रहनुभएका सबै साहित्यिक जिज्ञासु मनहरू लाभान्वित हुनुभयो भन्ने आशा छ। अतिथि वक्ताहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो एक कल फोनको भरमा मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, म आभारी छु यहाँहरूप्रति। अन्य उपस्थित सबै साहित्यिक मनहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले कार्यक्रम अवधिभर हामीलाई हेरेर सुनेर ऊर्जा थपिदिनु भयो। त्यस्तै देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको सुनिरहनु भएको छ। धेरैले एउटा कमेन्ट पनि गर्नुभएको छ, कार्यक्रम प्रति एउटा लाभान्वित छु भन्ने खालको। कति 1-2वटा हामी जिज्ञासा पनि लियौँ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम सञ्चालनमा कार्यक्रम अवधिभर प्राविधिक सहयोग गरेर साथ दिने हरेकपल.com का टिमप्रति अझ विशेष गरी प्रकाश थापा भाइप्रति आभार व्यक्त गर्दछु। आजको कार्यक्रम समाप्त भएको जानकारी दिँदै म पनि यस जुम मञ्चबाट बिदा भएँ। हवस् त, सबैलाई धन्यवाद, नमस्कार। नमस्कार सबैलाई, नमस्कार, धन्यवाद यहाँहरूले हेरिदिनु भयो।